गुरुङज्यू, दिदी, हेलो। अन्जना मैडमको अनम्युट छ। नमस्कार। छ्याजालो हजुर, तमुस्यो हिल छौजदी गुरुङ महिला राष्ट्रिय परिषद तथा नेपाल तमु विद्यार्थी छौजदीको संयुक्त आयोजनामा हुन गइरहेको राष्ट्रिय जनगणना 2078 र तमुहरूको सरकार विषयक तेस्रो जुम संवादमा जोडिनु भएका तमु हिल छौजदी गुरुङ राष्ट्रिय परिषद अध्यक्ष श्री रेशम तमुज्यू, स्रोत व्यक्ति जनसङ्ख्याविद प्राध्यापक डाक्टर योगेन्द्र बहादुर गुरुङज्यू, मातृ संस्थाका पदाधिकारी सदस्यज्यूहरू, तमुस्यो हिल छौजदी गुरुङ महिला राष्ट्रिय परिषद अध्यक्षज्यू, केन्द्रीय अध्यक्षज्यू, कार्यवाहक अध्यक्षज्यू, साथै पदाधिकारी सदस्यज्यूहरू, नेपाल तमु विद्यार्थी छौजदी केन्द्रीय अध्यक्षज्यू, साथै पदाधिकारी सदस्यज्यूहरू, देश विदेशबाट जोडिनु भएका यस तमु तेस्रो जुम संवादमा जोडिनु भएका सम्पूर्ण तमु व्यक्तित्वज्यूहरू, मिडिया कर्मीज्यूहरू, जुम प्रायोजकज्यूहरूमा तमुस्यो हिल छौजदी गुरुङ महिला राष्ट्रिय परिषद तथा नेपाल तमु विद्यार्थी छौजदी केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट छ्याजालो नमस्कार, साथै आफ्नो अमूल्य समय दिनुभई यस जुम संवाद कार्यक्रममा शोभा बढाइदिनु भएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। कोभिड 2019 को कारणले ज्यान गुमाउनु भएका सम्पूर्णमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै अस्वस्थ रहनुहुने सम्पूर्णमा स्वास्थ्य लाभको कामना गर्दै अनवरत रूपमा स्वास्थ्य क्षेत्रमा लाग्नुहुने स्वास्थ्य कर्मीमा धन्यवाद व्यक्त गर्दछु। जनगणना 2078 महत्त्वपूर्ण रहेको छ। यस 2078 को तथ्याङ्क अनुसार नेपाल सरकारले तयार पार्ने विभिन्न भावी योजनाहरू यसै तथ्याङ्कमा आधारित हुने हुनाले हामी आदिवासी जनजाति त्यसभित्र पनि गुरुङ समुदायहरूले सचेत हुनु आजको अवस्थामा महत्त्वपूर्ण रहेको छ। त्यसकारण जनगणना 2078 लाई आफ्नो सही सूचना उपलब्ध गराउनु भई हाम्रो उद्देश्य रहेकोले यस कार्यक्रमको अन्त्यसम्म रही सहयोग गरिदिनु हुन अनुरोध गर्दै पुनः यस श्रृङ्खला तेस्रोमा जोडिनु भएका सम्पूर्णमा स्वागत गर्दै आफ्नो भनाइ अन्त गर्दछु। व्यासजी, नमस्कार। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु आदरणीय दिदी तमुस्यो हिउला छौजदी गुरुङ महिला राष्ट्रिय परिषदका केन्द्रीय महासचिव अन्जना तमुस्योज्यूलाई। नेपालको पहिलो जनगणना विक्रम सम्वत 1968 मा गरिएको थियो। नेपालको पहिलो आधुनिक जनगणना विक्रम सम्वत 2009 मा सम्पन्न भएको थियो, जसमा 80 लाख जनसङ्ख्याको गणना गरिएको थियो। पछिल्लो विक्रम सम्वत 2068 मा सम्पन्न गरिएको जनगणना करिब 2,70,00,000 व्यक्तिहरूको गणना गरिएको थियो। राष्ट्रिय जनगणना नेपालको एकीकृत राष्ट्रिय तथ्याङ्क प्रणालीको एक हिस्सा हो। हरेक 10 वर्षको अन्तरालमा राष्ट्रिय र स्थानीय स्तरमा आधारभूत जनसङ्ख्या तथ्याङ्क तयार गर्दछ। यसले राष्ट्रिय आवधिक विकास लक्ष्य तथा दिगो विकास लक्ष्यका अनुगमन र मूल्याङ्कनसँग सम्बन्धित सामाजिक, जनसाङ्ख्यिक र आर्थिक सूचकहरूको लागि सूचना प्रदान गर्दछ। मेरो सहभागिता राष्ट्रिय जनगणना 2078 र तमुहरूको सरकार विषयक आजको जुम संवादमा हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय तथ्याङ्क शास्त्र विभागका प्राध्यापक जनसङ्ख्याविद डाक्टर योगेन्द्र बहादुर गुरुङज्यू। उहाँलाई आजको यस तेस्रो जुम संवादमा हार्दिक स्वागत गर्दै आफ्ना प्रस्तुति राखिदिनु हुनको लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु। उहाँले 40 मिनटको आफ्नो प्रस्तुति दिइसके पछाडि तपाईहरूलाई कुनै जिज्ञासाहरू, कुनै प्रश्नहरू सोध्नु परेको खण्डमा चाट बक्समा आफ्ना प्रश्नहरू राखिदिनु हुनको लागि पनि म सम्पूर्ण सहभागी महानुभावहरूलाई अनुरोध गर्दै अबको 40 मिनट डाक्टर योगेन्द्र बहादुर गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद। नमस्ते सबैजनालाई। सुनिराखेकै होला। मेरो परिचय पुकारजीले दिइसक्नु भएको छ, तर त्यहाँ एउटा चाहिँ गल्ती गर्नुभयो क्या उहाँले।
तथ्याङ्क शास्त्र विभाग होइन, जनसङ्ख्या अध्ययन हो। किनभने तथ्याङ्क शास्त्र भन्ने अर्कै छुट्टै डिपार्टमेन्ट छ, साइन्स अन्तर्गत पर्छ त्यो। र यो मेरो चाहिँ जनसङ्ख्या अध्ययन अथवा इङ्ग्लिसमा भन्ने हो भने पपुलेसन स्टडिज भनेर भन्छ, अथवा डेमोग्राफी भने पनि हुन्छ। त्यो विभागको म प्राध्यापक हो। र मैले जनसङ्ख्या अध्ययनै भएको हुनाले पनि हो र पहिलेदेखि नै यही विषयहरूमा चासो, अध्ययन अध्यापनहरू भइरहेको हुनाले अब यसमा आउने आगामी 2078मा जनगणनामा के कस्तो प्रश्नावलीहरू छ, खास गरिकन हाम्रो सवाल, हाम्रो आफ्नो इन्ट्रेस्ट, हाम्रो हामीलाई सरोकार राख्ने र हामीले सरोकार राख्नुपर्ने के कस्तो कुराहरू हाम्रो छन्, त्यो कुराहरूको बारेमा यहाँ छलफल गर्नेछु मैले। र पनि तयार गरेको छु, त्यसलाई अलिकति व्यवस्थित बनाउनको लागि। पुकारजीले 40 मिनट दिनुभएको छ, अब 2-4 मिनट तलमाथि हुन सक्छ, त्यसको लागि अहिले नै म क्षमा माग्छु। र यसमा म खास गरिकन 3वटा विषयवस्तुमा 3वटा विषयवस्तुलाई लिएर आज हामीले छलफल गर्नेछौँ। त्यो 3वटा विषयवस्तु भनेको चाहिँ हाम्रो समूहहरूको, आदिवासी जनजाति भनौँ अथवा सबै किसिमको जाति जनजातिहरूको पहिचानको सँग सम्बन्धित कुराहरू, सामाजिक आर्थिक अरू विभिन्न घरायसी सम्पत्ति, पशुपालन आदि इत्यादिको कुरा होइन कि खास गरिकन 3वटा कुराहरू जुन कुराले हामीलाई पहिचान स्थापित गर्छ, हामीलाई पहिचान दिन्छ र हाम्रो पहिचान चाहिँ त्यही हो भन्ने कुरो स्थापित गर्छ नम्बरमा, सङ्ख्यामा। त्यो कुराहरूको बारेमा चर्चा गर्छु। र त्यो भनेको 3वटा कुराहरू छन्। एउटा जाति जनजाति जाति हो, अर्को भाषा हो, अर्को धर्म। 3वटा कुरा सवालमा हामी छलफल गर्छौँ यहाँ। र अब 3वटा अलिकति अब सुरुमा चाहिँ मैले यहाँ यो पनि देखाइरहेको छु। के भन्न चाहन्छु भने अब सामान्य हेर्दाखेरि यो अति सामान्य कुराहरू लाग्न सक्छ। जनगणना भनेको साह्रै ठुलो कुराहरू हो, ठुलो कुरा हो र अरबौं खरबौं खर्च लगाएर देशले गर्ने कुराहरू, आफ्नो देशको सम्पत्तिले नपुगेर विदेशसँग विभिन्न संस्थाहरू, मल्टिनेसनल अर्गनाइजेसनहरूसँग सहयोग मागेर भए पनि गर्छ नेपालले। त्यो चाहिँ नभई नहुनेले। त्यो भनेको तपाईँको नेपालमा कति जनसङ्ख्या छ, कतिवटा घर छ, कति महिला छन्, कति पुरुष छन्, कुनै पनि कुराहरूको आवश्यकता पर्दाखेरि, अन्न पानीको आवश्यकता पर्दाखेरि, साधन स्रोतको आवश्यकता पर्दाखेरि कति जुटाउनु पर्छ, कति आवश्यक पर्छ, विदेशमै काम गर्न पठाउनु पर्यो भने त्यो उमेरका कति छन्, कति को लागि हामीले हाम्रो क्षमता तयार गर्नुपर्छ, यी आदि कुराहरूको लागि चाहिने हुनाले अति महत्त्वपूर्ण कुराहरू हो। र यो अर्को कुरा चाहिँ यो जनसङ्ख्या भनेको शक्तिको स्रोत हो। शक्ति चाहिँ यो चाहिँ तपाईँको आदिम कालदेखिको लिएर अहिलेसम्म अत्याधुनिक कालसम्म हेर्ने हो भने शक्तिको स्रोत हो। जस्तो आदिम कालमै भन्ने हो भने तपाईँको जङ्गली अवस्थामै भन्ने हो भने जसको ठुलो जत्था थियो, जसको ठुलो हुल हुन्थ्यो, उसैले राज गर्थ्यो। खास क्षेत्रहरूमा उसैले खाना पाउने सम्भावना हुन्थ्यो, उही सजिलो गरी बाँच्न पाउने सम्भावना हुन्थ्यो। त्यस्तै अहिले पनि तपाईँको के हो भनेदेखि अहिले पनि त्यही हो। अहिले पनि के हो भने जुन समुदायको, जुन समूहको, जुन क्षेत्रको जनसङ्ख्या बढी छ र उसले उठान गर्ने
अधिकारको कुराहरू उसले उठान गर्ने राजनीतिको कुराहरू त्यत्तिकै शक्तिशाली हुन्छ र प्रजातन्त्रमा जनसङ्ख्या भनेको अति ठुलो महत्त्व राख्छ। जनसङ्ख्या नै शक्तिको स्रोत हो। त्यसले गर्दाखेरि यसलाई हामीले सामान्य ठान्नु हुँदैन। एकजना यता परेछ एकजना उता परेछ भन्दाखेरि हामीलाई व्यक्तिगत रूपबाट त यसले कुनै पनि असर गर्दैन। तर हाम्रो सामूहिक जुन पहिचानको कुराहरू छ, सामूहिक अधिकारको कुराहरू छ, त्यो कुरालाई यसले ठुलो अप्ठ्यारो पारिरहेको हुन्छ। जस्तो लागि तपाईँको भाषाकै मातृभाषामा शिक्षा दिने कुरा नै गर्ने हो भने त्यो सङ्ख्यालाई हेरिन्छ होइन। कुनै खास किसिमको पहिचानै दिनु पर्यो भने त्यो सङ्ख्यालाई नै हेरिन्छ। त्यो सरकारले त्यसैलाई हेर्ने गर्छ र कुनै पनि तपाईँको योजना परियोजनाहरूले पनि त्यसरी सङ्ख्यालाई नै हेर्ने गर्छ। त्यसले गर्दाखेरि यसलाई हामीले अति महत्त्वका साथ हेर्नुपर्छ। कुरा सानो भए पनि भयङ्कर ठुलो रूपमा लिनुपर्छ भन्ने मेरो सबैसँग अनुरोध हो। त्यसले गर्दाखेरि यो जुन आउने वर्षमा तपाईँको असार कति गते हो मैले बिर्सेँ, जुन दिनमा हुन्छ त्यो दिन चाहिँ सबैले आफ्नो आफ्नो घरमा बसेर सबै चनाखो भएर र सबैले आफूले भने जस्तो आफ्नो चाहना जस्तो कुराहरू लेखाउनुपर्छ, लेख्न लगाउनुपर्छ र लेखिसकेपछि आफूले भनेको जस्तो लेख्यो लेखेन होइन त्यो जाँच्नुपर्छ। त्यो सबैलाई मेरो विनम्र अनुरोध छ। यसले धेरै ठुलो असर गर्छ, प्रभाव पार्छ हाम्रो उसमा। त्यसले गर्दाखेरि जनगणना देशको पहिचान हो होइन, जनगणना राजनीतिको आधार हो, जनगणना विकासको आधार हो, जनताको पहिचान हो, प्रजातन्त्रको आधार हो र अल्टिमेटली हाम्रो समृद्धिको पनि आधार त्यही जनगणना हो। त्यसले गर्दाखेरि यसलाई हामीले सामान्य ढङ्गले नलिउँ भन्ने मेरो अनुरोध। अब अलिकता अब गुरुङको जनसङ्ख्याको बारेमा अलिकति हामीले कुरा गर्दै जाउँ। खास गरिकन पछिल्लो 2048 सालको जनगणनादेखि जात जातिको जनगणना सङ्ख्या चाहिँ गणना गर्यो नेपाल सरकारले। त्यतिखेर श्री 5 को सरकारले जो गणना गर्यो त्योभन्दा अगाडि पनि गणना त गर्थे, पञ्चायत कालमा नै गणना त गरेको छ थोर बहुत। तर गणना त गर्ने तर तथ्याङ्क चाहिँ प्रकाशनमा नल्याउने, यो जात यति छ यो जात उति छ भनेर प्रकाशनमा नल्याउने, भाषाको चाहिँ ल्याउने, धर्मको ल्याउने तर तपाईँको जात जातिको नल्याउने, त्यसमा ठुलो राजनीति छ। त्यसले गर्दाखेरि जनगणना राजनीति हो भनेर मैले सुरुमै भनेको। त्यो चाहिँ मुख्य कारण के हो भनेदेखि तपाईँको नेपालको जस्तो पञ्चायतको हामीले राजनीतिलाई हेर्ने हो भने त एक भाषा होइन, एक भेष, एक संस्कृति यी आदि कुराहरूको थियो नि त राजनीति थियो नि त। पञ्चायतले जुन गरेको एक सबै एकल तपाईँको संस्कृति, एकल भाषा, एकल धर्म, यो खालको कुराहरूलाई स्थापना गर्न खोजेको। जात जातिको भाषा के अरे सङ्ख्या दिँदाखेरि त यहाँ त धेरै जात जातिहरू छन् र धेरै सङ्ख्याहरू छन् र यति धेरै सङ्ख्यामा धेरै जात जातिहरू छन् कि त्यसलाई हिन्दू यति छन्, हिन्दू मात्रै छन् भन्न पनि नसकिने स्थिति, नेपाली मात्रै बोल्छन् भन्ने पनि नसकिने स्थिति। त्यो भएको हुनाले त्यतिखेरको राज्य सत्ताको शासन गर्ने मान्छेहरूको सोचाइ के रह्यो भनेदेखि नेपाली भाषा, हिन्दू धर्म लाई मात्रै प्रमुखता दिने, राज्यले संरक्षण दिने, राज्यले प्रवर्धन गर्ने, त्यो भएको हुनाले अन्यलाई नगर्ने भएको हुनाले अन्य जात जाति कुरालाई को तथ्याङ्कहरू कहिले पनि प्रकाशित गरेन। र 2048 सालमा पहिलो पटक जब बहुदलको घोषणा भयो, बहुदल आयो, प्रजातन्त्र आयो नेपालमा, तब मात्रै तपाईँको जात जातिको भाषाको सम्पूर्ण किसिमको सम्पूर्ण खाले पहिचान भएको तथ्याङ्कहरू प्रकाशनमा आउन सुरु गर्यो। हालसम्मलाई 3वटा जनगणनाले दिएको छ, 48, 58 र 68 र अब हुन लागेको चाहिँ 4थो जनगणना हो जुन जसले सम्पूर्ण देशको सम्पूर्ण समुदायहरूको पहिचान सहितको तथ्याङ्क दिएको। यद्यपि यो बिचमा पनि तपाईँको सबैको सन्तुष्टि छैन, असन्तुष्टिहरू धेरै छन्। किनभने हाम्रो जाति
यति हुनुपर्ने यति मात्रै किन आयो हैन, हाम्रो यति भाषा हाम्रो भाषा बोल्ने यति हुनुपर्ने किन यति मात्रै आयो भन्ने खालको विभिन्न छ। तर त्यति हुँदाहुँदै पनि तपाईँको तथ्याङ्क प्रशोधित गरेर तथ्याङ्क प्रकाशनमा ल्याउन थालेको छ, जुन कुरो जसको लागि प्रजातन्त्रै चाहिँदो रहेछ भन्ने कुरो यसले पनि प्रमाणित गर्छ। त्यसले गर्दाखेरि भनौँ यस्तो समुदाय जस्तो भोइसलेसको कुरा गर्छौँ हामीले, आवाज नहुनेहरूको आवाज दबिएकोहरूको आवाज माथि आउने भनेको प्रजातन्त्रमा मात्रै हुन्छ र प्रजातन्त्रले मात्रै त्यो वातावरण दिन्छ भन्ने कुरो यसले प्रमाणित गर्छ। अब यो 48, 58 र 68 को जनगणनामा हेर्ने हो भने गुरुङ अथवा तमु भनौँ 11औं स्थानमा पर्दो रहेछ, क्रमशः 11औं स्थानमा पर्छ। र तर के भइरहेछ भने गुरुङको जुन प्रतिशत टोटल पपुलेसनमा हो सेयर, त्यो चाहिँ घट्दै गइरहेको छ। तपाईँको 48 मा 2.4% थियो रहेछ, तपाईँको 58 मा आएर 2.39% भयो, 68 मा आएर 1.2% भन्दा कम भयो। अब हामीलाई के ठुलो डर छ भने यो भन्दा कम पो भएर जान्छ कि अब आउने तपाईँको 78 को जनगणनामा नेपालको जम्मा जनसङ्ख्यामा सेयर जुन छ गुरुङहरूको यो भन्दा 1.97 भन्दा पनि कम भएर जाने सक्ने सम्भावना छ। अब त्यसको के कारणहरू हामीले मैले यो भन्दा अगाडि पनि धेरै पटक भनिसकेको छु, विभिन्न कारणले गर्दाखेरि त्यो घट्ने क्रम जारी छ। अब यसमा त्यो सरस्वती अब एउटा जिज्ञासा होला यहाँहरूलाई। अब खास गरिकन यो घट्ने कारणहरू चाहिँ दुईटा कारणहरू छ, प्रमुख दुईटा कारण। एउटा कारण तपाईँको ब्रिटिस गोर्खासँग सम्बद्ध भएको कारण हो। त्यो कारण चाहिँ के हो भनेदेखि नेपालमा यहाँहरू सबैलाई थाहा होला चारवटा प्रिन्सिपल एथनिक ग्रुप भन्छ जुन ब्रिटिसहरूले मार्शल रेस भनेर आइडेन्टिफाई गरेको, गुरुङ, मगर, राई, लिम्बू। र त्यसमा गुरुङहरूको झन्डै बाहुल्यता छ, बहुमत छ त्यो ब्रिटिस गोर्खामा। त्यो भएको हुनाले ब्रिटिस गोर्खासँग सम्बद्ध जुन किसिमको तपाईँको अन्तर्राष्ट्रिय बेलायतसँगको राजनीतिहरू भयो, जस्तो हङकङको कुराहरू भयो, अहिले युके को कुराहरू भयो, त्यहाँ जाने अरू समुदायहरू भन्दा सबभन्दा बढी गुरुङ समुदायको देखिन्छ एउटा। अर्को दुई भनेको कतिपय तपाईँको सानो सङ्ख्या भएको जातिहरू, कतिपय अन्य जातिहरू, आदिवासी जनजातिकै अन्य समूहहरू जो गोर्खा भर्ती जानको लागि गुरुङ भनेर नाम लेखाए, जो तपाईँको गुरुङ बस्तीहरूको नजिक भएको हुनाले गण्डकी क्षेत्रको वरिपरि अथवा गण्डकी क्षेत्रभित्र रहने अरूको सानो जनसङ्ख्या भएको समुदायहरूले पनि गुरुङ लेखाए। जस्तो तपाईँको मुस्ताङमा को हेर्नुहुन्छ, मनाङको हेर्नुहुन्छ, विभिन्न जातिहरू जुन छन् त्यहाँ ती जातिहरूले पनि तपाईँको गुरुङ लेखाएको थियो। यतिसम्मकै यल्महरूले पनि तपाईँको कास्की अथवा गण्डकी क्षेत्रमा भएको यल्महरूले पनि धेरैले गुरुङ लेखेको छ। तामाङहरूले गुरुङ लेखेको छ, तपाईँको 12 गाउँलेहरूले गुरुङ लेखेको छ, तपाईँको लोपाहरूले गुरुङ लेखेको छ। यो सबै के हो भने पछिल्लो उसमा आएर चाहिँ उनीहरूले आफ्नै जातिमा फर्के। अनि अर्को त्यसमा महत्त्वपूर्ण कुरा चाहिँ के भयो भनेदेखि घले गुरुङभित्रको जुन घले भनेर हामीले भन्छौँ, घलेहरूले आफ्नो छुट्टै पहिचान स्थापित गर्ने उहाँहरू प्रोसेसमा हुनुहुन्छ उहाँहरू। त्यसले गर्दाखेरि पनि गुरुङको जनसङ्ख्या त्यसरी घटेको। 21,000 जति चाहन्छन्, 21,000 जति तपाईँको 20,900 समथिङ घटेको छ अघिल्लो भन्दा यो पछिल्लो जनगणना। अब यसको बारेमा चाहिँ अब कसरी छलफल गर्ने यहाँहरूले, अब रेशमजीहरूले, तमु हिउल र त्योसँग सम्बद्ध विभिन्न सङ्घ संस्थाहरूले छलफल गर्ने कुरा हो। तर यसको हाम्रो जनगणनाको तथ्याङ्कको स्थिति चाहिँ यो छ। यसको घटेको कुराहरू मैले भनिसकेँ। 20,900
30 जस्तो 20,930 गरेको छ। अब जम्मा गुरुङहरूको जनसङ्ख्या एउटा अचम्म छ। एउटा मैले अहिले बिर्सेँ तपाईँको हुम्ला होइन कुन एउटा जिल्ला बाहेक 74 जिल्लामा अहिले त 76 भयो, 74 जिल्ला अहिले 75 जिल्ला भनौँ, 75 जिल्लामा गुरुङहरूको जनसङ्ख्या छ। थोरै बहुत थोरै भए पनि त्यो गुरुङहरूको उपस्थिति छ। अब त्यसमध्ये तपाईँको यो अघि पछिल्लो जनगणनामा चाहिँ 29 जिल्लामा चाहिँ गुरुङहरूको जनसङ्ख्या बढेको रहेछ अघिल्लोको अनुपात तुलनामा, अनि 46वटा जिल्लामा चाहिँ घटेको रहेछ। यो सामान्य एउटा जानकारीको लागि यो कसरी घट्यो कसरी के भयो भन्ने कुराहरू एउटा मैले भनिसकेको छु। र एउटा कुरा चाहिँ म अलिकति मैले बुझेको मेरो अनुभवको कुरा भनिहाल्छु। जस्तो घले जुन छुट्टै पहिचानको रूपमा स्थापित हुन चाहिराख्नु भएको छ उहाँहरूले जुन कुराहरू, त्यसको बारेमा चाहिँ म घलेको चाहिँ मेरो बुझाइमा मेरो यो नुवाकोट धादिङ गोर्खातिरको विभिन्न ठाउँहरूमा फिल्ड जाने क्रममा मैले बुझ्दाखेरि कस्तो रहेछ भने 4 किसिमको घले भेटेँ मैले। एउटा घले मात्रै भन्नुहुन्छ उहाँहरूले आफूलाई, एउटा घले तामाङ घले भन्नुहुन्छ, एउटा घले गुरुङ घले भन्नुहुन्छ, एउटा घले मगर घले भन्नुहुन्छ है। त्यसले गर्दाखेरि गुरुङ घले, मगर घले, तामाङ घले 3वटा भयो, घले मात्रै गर्दाखेरि 4वटा भयो। अब त्यो 4 किसिमको घले बीचको एकरूप तपाईँको भनौँ न एकरूपता कतिको कस्तो छ छैन थाहा छैन होइन। यो चाहिँ अब यहाँहरूलाई नै थाहा होला, यसको विशेषज्ञ पनि होइन म। त्यसले गर्दाखेरि अब उहाँहरूले जुन घलेको पहिचान को स्थापित गर्न सुरु गरिराख्नु भएको छ, उहाँहरूले कसरी गरिराख्नु भएको छ त्यो पनि थाहा छैन। त्यसले गर्दाखेरि अब यो चाहिँ इस्युलाई कसरी हामीले समाधान गर्ने अथवा कसरी साथ दिने हो कि समाधान गर्ने हो कि, यो चाहिँ जनजाति अथवा तपाईँको तमु घले समुदाय सँग सम्बन्धित संस्थाहरूमा काम गर्ने अगुवाहरूले विचार गर्नुपर्ने कुराहरू हो। अब मैले यहाँभन्दा अगाडि 3वटा सवालको कुरा गरेको छु, यसमा आज छलफल गरिने जात जाति अनि तपाईँको भाषा र धर्म। अब जात जातिको बारेमा म अलिकति यहाँहरूलाई एउटा कुरा मैले बुझेको कुरा म भन्छु। र जात जाति अब धेरैले अझै पनि धेरै हाम्रो तमु समुदायका दाजुभाइ दिदीबहिनीहरूले गुरुङ के हो भन्दाखेरि जात हो भनेर अझै पनि भन्नु। तमुमा मात्रै होइन, विभिन्न अरू समुदायहरूमा राई, लिम्बू, गुरुङ के अरे गुरुङ, मगर अरू विभिन्न समुदायहरूमा पनि त्यो छ। लिम्बू मेरो जात हो भनेर भन्नुहुन्छ होइन, अथवा राई जात हो भनेर भन्नुहुन्छ। त्यो जात होइन, हामीले स्पष्ट बुझ्नुपर्छ, त्यो जात होइन। त्यो जस्तो हामीले आदिवासी जनजाति अथवा जाति भनेर परिभाषित भएको छ, त्यो परिभाषित गरिन्छ त्यो औपचारिक रूपमा र दस्तावेजहरूमा, सबै सरकारी दस्तावेजहरूमा। जात भन्ने चाहिँ 4वटा हिन्दू वर्णाश्रम व्यवस्था अनुसार ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र त्यो भित्र अन्तर्गत पर्नेलाई मात्रै जात भनेर भनिन्छ। यद्यपि जङ्गबहादुरले 1854 को मुलुकी ऐनमा सबैलाई जातभित्र हाल्न खोजेको छ, तर अहिले खास गरिकन 46 सालपछि प्रजातन्त्र आइसकेपछि आदिवासी जनजातिहरू छुट्टै तपाईँको पहिचानमा आइसक्यो। त्यति मात्रै होइन कि शूद्र भनेर जुन भनिन्थ्यो, कामी, दमाई, सार्की, गाइने वादीहरूदेखि लिएर तराईको उनीहरूको पनि छुट्टै किसिमको पहिचानको रूपमा दलित भनेर स्थापित भइसकेको छ। त्यसले गर्दाखेरि तपाईँको गुरुङ, मगर भनेको जात कहिले पनि होइन, जाति। जात भन्ने बित्तिकै हिन्दू वर्णाश्रमभित्रको आर्य तपाईँको रेसको आर्य कुलको त्यो समुदायको मानिसहरू मात्रै जात भनेर भन्छ। र यो जात भनेको तपाईँको साउथ इन्डिया भनौँ न, साउथ एसिया, नेपाल, इन्डिया बाहेक यसको ओरिजिन भनेको यति मात्रै हो, यो संसारमा काहीँ पनि छैन।
र त्यो जात भनेको हायरार्किकल छ, ठुलोदेखि सानो भनेर, माथिदेखि तल खुट्टासम्म भनेर, टाउकोबाट जन्मेको होइन, काँधबाट जन्मेको, छातीबाट जन्मेको, अनि त्यसपछि के अरे पेटबाट जन्मेको, अनि खुट्टाबाट जन्मेको भनेर भन्छ। त्यो किसिमको यो मनुस्मृतिको तपाईँको फिलोसफी भनौँ कि के यो मनुष्यबाट त्यो तयार भएको छ। त्यसले गर्दाखेरि कहिल्यै पनि गुरुङ जात होइन, कहिल्यै पनि तपाईँको मगर जात होइन। जात भनेको चारवटा वर्णाश्रम, हिन्दू वर्णाश्रम व्यवस्था अन्तर्गतको समुदायहरू मात्रै हो। त्यो चाहिँ हामीले अब यसमा मैले कुरा थपेँ। किन थपेँ भनेदेखि यो कुराहरू धेरै हाम्रो साथीभाइहरूसँग, पढे लेखेकै साथीभाइहरूसँग कुरा गर्दाखेरि गुरुङ जात हो भनेर भनिदिन्छन् अथवा लिम्बू जात हो भनेर भनिदिइरहेको हुन्छ। त्यसले गर्दाखेरि यो बुझ्न एकदमै जरुरी छ। जात भन्ने बित्तिकै हाम्रो पहिचान बेग्लै भएन, हाम्रो पहिचान आदिवासी हुँदै भएन। जात भनेको कि त त्यो चारवटा वर्णाश्रम व्यवस्थाभित्रको मात्रै हुन्छ। त्यसले गर्दाखेरि हामीले ख्याल गर्नुपर्ने कुराहरू अब यसमा चाहिँ के छ भने अहिलेसम्म 125 यो पछिल्लो जनगणनाले 125 जात जाति दिएको छ। अब हाम्रो अहिलेको अब जस्तो अबको आन्दोलनको जस्तो आउने यो जनगणनाको रिजल्ट जुन आउँछ त्यसमा चाहिँ हाम्रो के हुनुपर्छ भनेदेखि 125 मात्रै होइन, त्योभन्दा बढी छ भने जति जनसङ्ख्या भए पनि दिनुपर्छ, प्रकाशनमा ल्याउनुपर्छ पहिचान सहित भनेर भन्नुपर्ने हुन्छ एउटा कुरा। अब अर्को कुरा, अब एउटै जाति चाहिँ तपाईँको छुट्टिएर विभिन्न जाति हुने कुराहरू भनेको यो हामीले आन्तरिक कुरा गरेर सुल्झाउने कुराहरू हुन्छ। र यसमा खास गरिकन यो जातिमा त्यति ठुलो समस्या छैन अबसम्म, किनभने यो झन्डै त्यो किसिमको प्रश्नावलीहरू पनि तयार छ। त्यो प्रश्नावलीले पनि त्यस्तो कुनै किसिमको अप्ठ्यारो छैन र गुरुङलाई गुरुङै लेखिदिन्छन् अथवा तपाईँको भनौँ न त्यो जुन पहिचान स्थापित पहिचान हो त्यो पहिचान भन्दा अरू पहिचान आउँदैन। यसबाट अप्ठ्यारो हुने तपाईँको घाटा हुने खालको त्यस्तो इस्युहरू केही पनि छैन जातिको कुरोमा। अब मुख्य कुरो भाषा अहिले महत्त्वपूर्ण भएर आएको छ। यो पहिलेदेखि पनि महत्त्वपूर्ण, अहिले पनि उत्तिकै महत्त्वपूर्ण भएर। भाषा भनेको पहिचानको एउटा मूल मापदण्ड मध्ये पर्छ। आदिवासी जनजाति भनेको के हो भन्दाखेरि छुट्टै भाषा भएको हैन, हिन्दू वर्णाश्रम व्यवस्थाभित्र नपरेको आदि कुराहरू हुन्छ। त्यसले गर्दाखेरि र भाषाको ठुलो राजनीति हुन्छ। ठुलो राजनीति केमा भन्दाखेरि शिक्षासँग सम्बन्धित छ। यसको भोलि जनजीविकाको लागि जागिरसँग सम्बन्धित छ। सेवाहरू नेपाल सरकारले दिने सेवाहरूसँग सम्बन्धित छ र हाम्रो सम्पूर्ण तपाईँको बालबच्चाहरूको एउटा बौद्धिक र आर्थिक विकाससँग सम्बन्धित छ। त्यसले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण। र यसपालि योभन्दा अगाडि पनि 3वटा प्रश्न थियो भाषा सम्बन्धी। यसपालि नि 3वटा छ। तर फरक के छ भन्नुहुन्छ भने योभन्दा अगाडि मातृभाषा अनि अर्को पहिलो अथवा पहिलो भाषा थियो क्या र, अथवा दोस्रो भाषा, त्यसपछि सम्पर्क भाषा थियो। अहिले के गरियो भनेदेखि मातृभाषाको ठाउँमा पुर्ख्यौली भाषा आयो, पुर्खाको भाषा। तपाईँको पुर्खाको भाषा कुन हो भनेर सोधियो। पुर्खा भनेको हाम्रो एन्सेस्टर, हाम्रो भनौँ न पिता पुर्खा भनौँ न, पितृ परापूर्व कालदेखि अहिले बोलेको छैन भने पनि, जस्तो उदाहरणकै लागि म तपाईँको पूर्वको गुरुङ हुँ, मेरो 1-2-3 पुस्ता भयो होला सायद नबोलेको, तर नबोले पनि मेरो पुर्खाको भाषा चाहिँ के हो भन्दाखेरि गुरुङ भाषा नै हो, तमु भाषा नै हो। त्यसको उत्तर त्यो हुन्छ र त्यो हुनुपर्छ। अब अर्को छ मातृभाषा। वास्तवमा यो मातृभाषा नराखौँ भनेर हामीले धेरै मिटिङहरूमा पनि धेरै पटक भनिसकेको, किनभने मातृभाषाको कन्सेप्ट चाहिँ के हो भनेदेखि
अब कोलोनियल कन्सेप्ट हो वास्तवमा। कोलोनियल भन्नाले अब तपाईँको के भन्छ यसलाई, कोलोनाइज भयो नि संसारभरि तपाईँको युरोपियन कन्ट्रीहरू, बेलायत, अमेरिका आदिको देशहरूले जुन कोलोनाइज गरेर राज्य गरे, जस्तो इस्ट इन्डिया कम्पनीले भारतमा गर्यो, यस्तो किसिमको बाटा त्यो खालको संस्कारबाट आएको उनीहरूले कन्सेप्टबाट ल्याएको भाषा हो। जहाँ चाहिँ के हुन्छ भनेदेखि जस्तो अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ बेलायत, तपाईँको अमेरिका, युरोपको विभिन्न देशहरूमा हेर्नुहुन्छ भने संसारभरिको मान्छेहरू हुन्छ। संसारभरिको मान्छेहरू भइसकेपछि बाउ संसारको एउटा कुनाको हुन्छ, आमा संसारको अर्कै कुनाको हुन्छ, अर्कै भाषा बोल्ने हुन्छ, बाउ अर्कै भाषा बोल्ने हुन्छ। त्यसले गर्दा त्यसबाट जन्मिने बच्चा चाहिँ के हुन्छ भनेदेखि अनि आमासँग चाहिँ बढी नजिक हुने हुनाले, आमाले पाल्ने हुर्काउने हुने हुनाले आमाले जुन भाषामा उसलाई सानो सुरुदेखिको भनौँ न पहिलो डे 1 देखि जुन भाषामा सिकाउँछ, बोल्न सिकाउँछ, त्यो भाषालाई मातृभाषा भनिन्छ। तर हाम्रोमा चाहिँ त्यो स्थिति त छैन। हाम्रो भनेको तपाईँको इन्डोगामी भन्छ, भनेको मतलब एउटा जातिले त्यही जातिभित्र मात्रै बिहा गर्छ, भनेपछि त्यही भाषा बोल्ने जातिभित्र बिहा गर्छ। त्यति मात्रै होइन, कुनै गुरुङ भाषा बोल्ने श्रीमानले तपाईँको मगर भाषा बोल्ने श्रीमती बिहा गरेर ल्यायो भने पनि, गुरुङ घरमा ल्यायो भने पनि तपाईँको त्यो गुरुङ घरमा उसले बोल्ने भाषा चाहिँ मगर भाषा बोल्दैन। मगरहरूसँग भेट्दाखेरि मगर भाषा बोल्दा बेग्लै कुरो, तर त्यहाँ बोल्दाखेरि कि त गुरुङ भाषा सिक्छ कि नभए अरू भाषा बोल्छ। त्यसले गर्दाखेरि हाम्रोमा वास्तवमा मातृभाषाको कन्सेप्ट लागू नै हुँदैन। त्यति हुँदाहुँदै पनि यो प्रयोग भयो। तर कसरी प्रयोग भएको छ भन्नुहुन्छ भने, जस्तो मैले यहाँ म्यानुअलको त्यो निर्देशिकाको पनि परिभाषा समेत राखेको छु। यो परिभाषा र तपाईँको पुर्ख्यौली भाषाको परिभाषा 90% मिल्ने गरी राखेको छ। भनेपछि दुईटैको उत्तर एउटै आउँछ। मातृभाषाको पनि जस्तो गुरुङ मलाई सोध्यो भने मातृभाषाको पनि उत्तर के अरे पुर्ख्यौली भाषाको पनि उत्तर गुरुङ हो भन्ने आउँछ र मातृभाषाको पनि गुरुङ हो भनेर आउनुपर्छ। किन आउनुपर्छ भन्दाखेरि जस्तो यहाँ म तपाईँहरूलाई अलिकति पढेको छु। मातृभाषा अथवा पहिलो भाषा जन्मेपछि बालबालिकाले सबभन्दा पहिले जानेको भाषालाई पहिलो भाषा वा मातृभाषा भनिन्छ। घर परिवारभित्र आमा, बुबा, हजुरआमा, हजुरबाबा, परिवारको अन्य सदस्य, स्याहार सुसार गर्ने व्यक्तिबाट बालबालिकाले जानेको भाषा नै पहिलो भाषा अथवा मातृभाषा। एउटा व्यक्तिको पहिलो भाषा एउटा भन्दा बढी पनि हुन सक्छ भनेको छ। पहिलो भाषा मातृभाषाको रूपमा वक्ताले सबभन्दा बढी प्राथमिकता जुन भाषालाई दिन्छन् त्यसैलाई समावेश गर्नुपर्छ। हजुरबा, आमा, बुबा, हजुरबा र परिवारको अन्य सदस्य भनेर जुन भन्ने हजुरबासम्म पुग्छ, त्यो भनेको मतलब पुर्ख्यौली भाषाकै परिभाषा हैन। पहिलो भाषा भनेको नेटिभ चाहिँ हुनै पर्दछ। हो, अब यसले अझै त्यो पुर्ख्यौली भाषासँग नेटिभ भनेको मतलब उसको आफ्नो भाषा हो, प्राकृत भाषा। प्राकृत भाषा भनेको मैले नबोले पनि गुरुङको प्राकृत भाषा भनेको गुरुङ भाषा नै हो। त्यसले गर्दाखेरि जस्तो यहाँहरूले सबैभन्दा गाउँमा गएर आफ्नो समुदायहरूमा बुझाउनु पर्ने कारण चाहिँ यो दुईटैको उत्तर एउटै आउनुपर्छ है भनेर भन्नुपर्छ। मातृभाषा नै आउनुपर्छ भनेर भन्नुपर्छ। अब यसमा तपाईँको राज्य सत्ताको नजिक हुनेहरू को एक किसिमको तपाईँको स्वार्थ होला। अब त्यो चाहिँ विभिन्न अरू कार्यक्रमहरू पनि हामीले थाहा पाउन सक्छौँ। तर अब यो चाहिँ प्रश्नावली फाइनल भइसकेको छ। प्रश्नावली फाइनल भइसकेको हुनाले अब यसमा परिवर्तन हुने सम्भावना कम छ। अब त्यो भनेको पनि अलिकति म भनिदिइहालौँ, टाइम अलिक बढी लाग्ला। मुख्य चाहिँ के छ भने यो भाषाशास्त्रीहरूको रिकमेन्डेसनमा यो प्रश्नावली पुर्ख्यौली भाषा राखियो। अब यसको सम्बन्ध चाहिँ अहिले चलिरहेको स्कुलमा संस्कृत भाषा अनिवार्य भनेर जुन अभियान आइरहेको छ त्योसँग सम्बन्धित छ है। त्यसले गर्दाखेरि जस्तो उदाहरण हामीले मागिरहेका छौँ कि जहाँ तपाईँको एक भाषी मात्रै बोल्ने समुदायहरू छन्, तमुको समुदायहरू छन्, त्यहाँ चाहिँ तमु भाषामा भाषामा शिक्षा दिनु
पर्छ भनिराखेको अवस्थामा त्यहाँ पनि संस्कृत अनिवार्य गरिदिइसकेपछि हाम्रो हालत के हुन्छ? नेपाली नै पढ्न हामीलाई गाह्रो छ, नेपाली भाषामै पढ्न गाह्रो भइरहेछ। त्यसले गर्दाखेरि अब संस्कृत भाषा अनिवार्य गरिदियो भने संस्कृतमा पढ्नु पर्दाखेरि हाम्रो स्थिति के हुन्छ? कहिले पनि तपाईँको संस्कृत भाषा पढ्न जान्ने अथवा बाहुन बराबरको शिक्षामा तपाईँको कहिले पनि पहुँच पनि हुँदैन, कहिले पनि त्यो किसिमको तपाईँको नम्बर ल्याउन पनि सक्नुहुन्न जाँचमा, त्यो एकदम ठोकुवा। त्यसले गर्दाखेरि यसको ठुलो इम्प्लिकेसन भनेको त्यहाँ छ। त्यसको बारेमा चाहिँ जस्तो अब रेशमजीहरूले अरू विभिन्न कार्यक्रमहरूमा पनि खुलस्त गर्नु होला, तर मैले अहिले चाहिँ खालि एकदम हामी होसियार हुनुपर्छ भन्ने खालको कुरा गरेको। अब सबभन्दा महत्त्वपूर्ण भनेको चाहिँ धर्मको सवाल, अझै पहिचान। अब धर्म हुन चाहिँ मेरो व्यक्तिगत रूपबाट भन्नुहुन्छ भने मान्छेले जुनसुकै धर्म पनि मान्न पाउँछ, चाहेको धर्म मान्न पाउँछ। तर यहाँ हाम्रो नेपालको सवालमा, हाम्रो सवालमा, आदिवासी जनजातिहरूको सवालमा चाहिँ धर्म सिधै पहिचानसँग सम्बन्धित छ। र त्यो पहिचान चाहिँ केसँग सम्बन्धित छ भने राज्य सत्तासँग, तपाईँको पावर सेयरिङ गर्ने किसिमको अधिकारको कुराहरूसँग सम्बन्धित छ। र राज्य सत्ताले हामीलाई पहिचानको आधारमा दिइने तपाईँको अधिकारहरूसँग सम्बन्धित छ। त्यसले गर्दाखेरि हामी एकदमै चनाखो र होसियार हुनु आवश्यक छ। अहिलेसम्म तपाईँको 12वटा जति धर्म चाहिँ आइडेन्टिफाई भएको रहेछ नेपालमा। तर 12वटा आइडेन्टिफाई भए पनि तपाईँको तथ्याङ्कमा चाहिँ 10वटा धर्म छ अहिलेसम्म भनौँ न बढी चलेको। अथवा यो अन्तिम तपाईँको सबभन्दा पछिल्लो जनगणना 2011 को अथवा 68 कोमा हिन्दू, बुद्धिस्ट, इस्लाम, किरात, क्रिस्चियन, प्रकृति, बोन, जैनिज्म, बहाई र सिखिज्म रहेछ। त्यो गरौटे र तापजुरा भन्ने चाहिँ तपाईँको 2001 मा मात्रै रहेछ, त्यसपछि त्योभन्दा अगाडिमा पनि छैन, पछाडि पनि छैन। यो खालको 10वटा धर्म छ। अब त्यसमा अब हामीले हेर्यौँ भनेदेखि सबैभन्दा बढी 81% हिन्दू छ, 9% मात्रै बुद्धिस्ट छ, त्यो अरू सबै 5% भन्दा कम छ। तपाईँको बोन, प्रकृति त 1% भन्दा नि एकदमै कम छ। यो भन्दा अगाडि यो देखाउनु पर्यो। अब एउटा स्लाइड अगाडि पछाडि पऱ्यो। म अलिकति यो धर्म किन पेचिलो छ हाम्रो आदिवासी जनजातिहरूलाई भन्ने म एउटा कुरा भन्न चाहन्छु। यो यहाँ टेबलमा नि छ, 4वटा पोइन्ट पनि मैले यहाँ टिपेको छु। अब कतिपय विद्वानहरूले नेपालैभित्र तपाईँको हिन्दू विद्वानहरूले पनि के भन्नुभएको छ भने हिन्दू धर्म जुन 81% त्यो सही होइन, तथ्याङ्क त्यो बनावटी तथ्याङ्क हो अथवा कुनै किसिमबाट त्यो तथ्याङ्क सङ्कलनको कमजोरी हो। किनभने हिन्दू पपुलेसन भनेको 55 देखि 65% मात्रै हुनुपर्छ भनेर भन्दाखेरि, अनि यो तथ्याङ्कलाई हामीले यो लास्ट जनगणनाको तथ्याङ्क हेर्दाखेरि त्यो पनि 59% जस्तो हुन आउँदो रहेछ। यो चाहिँ के हो, किन भन्दैछु मैले भनेकोदेखि मैले केही लिट्रेचरहरू मैले फेला पारेको थिएँ, जुन लिट्रेचरले के भन्यो भने संसारमा 2वटा धर्म यस्ता धर्महरू रहेछन् जुन धर्म चाहिँ कम्युनिटी धर्म भन्छ, सामुदायिक धर्म अथवा जातीय धर्म भनेर भन्छ। त्यो एउटा जातीय खास समुदायको खास जातिको मात्रै धर्म, त्यो भनेको हिन्दू धर्म र जुदाइजम भन्छ। जुदाइजम भनेको इजरायलीहरू जुन छन्, यहुदीहरूले मान्ने धर्म। त्यो हिन्दू हुनको लागि अथवा जुदाई हुनको लागि त्यो जुदाईकै कोखबाट जन्मेको हुनुपर्छ। हिन्दू हुनको लागि हिन्दूकै कोखबाट जन्मेको हुनुपर्छ। तपाईँहरूले श्रीमद् गीता भागवत पढ्नु भएको छ भने अथवा कहीँ छ भने तपाईँहरूले खोजेर पढ्दाखेरि हुन्छ, त्यहाँ स्पष्टै लेखेको छ कि हिन्दू भनेको आर्य धर्म र आर्य बाहेक हिन्दू हुन सक्दैन भनेको।
आर्य मात्रको धर्म हो हिन्दू धर्म भनेको र आर्यको कोखबाट जन्मेकै हुनुपर्छ भनेको छ हिन्दू धर्म। यो मैले कसरी थाहा पाएको त्यो श्रीमद् गीता भगवतको चाहिँ म तपाईँलाई त्यो इन्स्टान्स पनि सुनाइदिइहाल्छु। मेरो बुवा हिन्दू धर्म के अरे फलो गर्ने हुनुहुन्थ्यो, रामायण पढ्ने, महाभारत पढ्ने र मलाई सबैभन्दा बढी धेरै कुराहरू हिन्दू धर्मकै थाहा छ, महाभारत, रामायण, श्रीमद् गीता भगवत आदिले गर्दा। अनि पछि जब मैले यो केही कुराहरू बुझ्दै गएपछि यो त होइन रहेछ त बुवा, हाम्रो त यस्तो पो रहेछ, यो रहेछ स्थिति चाहिँ हाम्रो भन्दाखेरि होइन कसरी कहाँ हुन्छ भनेर उहाँले भन्दै हुन्थ्यो। तर भन्दै जाँदै गर्दाखेरि उहाँले के भेट्नुभयो भने श्लोक त्यो गीता भगवतकै श्लोकमा त्यही लेखेको छ, हिन्दू भनेको अरू हुन सक्दैन, आर्य मात्रै हुन सक्छ। तपाईँको आदिवासी जनजाति आर्य होइन, अनार्य हो। आर्य भनेको रेसियल कुरा हो तपाईँको, है, रेसियल कुरा हो। त्यसले गर्दाखेरि हाम्रो स्टकदेखि लिएर फिजिक्स सबै बायोलोजिकल पुरै सम्पूर्ण फरक हुन्छ। नाक होइन, तपाईँको अनुहार सबै कुराहरू फरक हो। अनि त्यो भनेपछि मात्रै त्यसपछि बुवाले रामायण महाभारत केही पनि छैन मेरो घरमा, उहाँले सबै पढ्न छोडेर त्यसपछि गुरुङ सम्बन्धी किताबहरू खोजेर पढ्न थाल्नुभयो। त्यसले गर्दाखेरि हामी भयङ्कर हिन्दू हुन खोज्छौँ होइन, तर हिन्दू कहिले पनि हुन सक्दैन। के चाहिँ हुन सकिन्छ अरे भने हिन्दू अनुयायी हुन सक्छ अरे। जस्तो हरे राम हरे कृष्ण गरेर यो अमेरिकनहरू युरोपियनहरू हिँड्छ नि, त्यो मात्रै हुन सक्छ, तर ऊ कहिले पनि हिन्दू हुन सक्दैन। हिन्दू हुन सक्दैन भनेको मतलब चाहिँ के हो भनेदेखि मरेर स्वर्गमा जाँदाखेरि त्यो हिन्दूको स्वर्गमा पुग्न सक्दैन भन्ने है। र अर्को यसको तपाईँ इम्प्लिकेसन चाहिँ हामीसँग सिधै संस्कारगत इम्प्लिकेसन चाहिँ के छ भनेदेखि जस्तो मैले बुझेको म यहाँलाई भनिहालौँ, हामीले हिन्दू धर्म मानेर गऱ्यौँ, तर हाम्रो हिन्दू धर्म अनुसारले त के छ गर्छ भनेको तपाईँको हाम्रो अब कोही मान्छे मृत्यु भयो भने खोलामा लान्छ, घाटमा लान्छ, पशुपतिमा लान्छ। त्यो भनेको मतलब खोलामा बगाउने हो, अस्तु खोलामा बगाउने हो। त्यो भनेको मतलब गङ्गामा पुर्याउने हो होइन। गङ्गा भनेको चाहिँ तपाईँको हिन्दू धर्मको मूल तपाईँको ठाउँ हो र त्यहाँ पुर्याएको भनेको मतलब आफ्नो पिता पुर्खाको ठाउँमा, पितृको ठाउँमा पुर्याएको हो। जबकि हाम्रो गुरुङको त तपाईँको डाँडामा लान्छ, डाँडामा लागेर तपाईँको स्याहारको पुर्याउँछ होइन उत्तर। त्यसले गर्दाखेरि हाम्रो हुन्छ नि त्यो पनि तपाईँको माइनोरिटीमा पर्ने, त्यहाँ पितृलोकमा नि महत्त्व रहन्छ संस्कार संस्कृतिसँग। त्यसैले गर्दाखेरि हामीले एकदमै ख्याल गर्नुपर्ने। हामीले जतिसुकै हिन्दू भनेर तपाईँको टाउको ठोक्नु, तपाईँ कहिले पनि हिन्दू हुन सक्नु। त्यसले गर्दा अब त्यो अवस्थामा के हुन्छ भने नेपालको हिन्दूहरूको जनसङ्ख्या भनेको 60% मात्रै हुनेछ। किनभनेदेखि जात समूहमा को पर्छन् भनेको मधेसीहरू जात समूहमा पर्छन्, मधेसी दलितहरू जात समूहमा पर्छन्, बाहुन छेत्रीहरू सबै जात समूह पर्छन्, दलितहरू कामी दमाई सार्की जात समूहमा पर्छन्। त्यो बाहेक आदिवासी जनजाति कोही पनि जात समूहमा पर्दैन र इस्लाम मुस्लिमहरू पनि जात समूहमा पर्दैन। त्यसले गर्दा त्यो सबै घटाउँदाखेरि 59.19% जनसङ्ख्या मात्रै हुनुपर्छ हिन्दू जनसङ्ख्यामा। र अब मेरो चाहिँ जिकिर चाहिँ अब जस्तो यहाँहरूले कतिले कसरी बुझ्नुहुन्छ मलाई थाहा छैन, तर हामीले जतिसुकै बल गरेर हिन्दू हुन खोजौँ, हिन्दू लेखाउँ, तर तपाईँ कहिले पनि हिन्दू हुन सक्नुहुन्छ है, यो चाहिँ ग्यारेन्टी हो। त्यो भएको हुनाले जस्तो मलाई के लाग्छ, अब विभिन्न ठाउँ छलफलहरू आदि इत्यादि हुँदै के लाग्छ भनेदेखि अब कुन धर्म भन्ने गुरुङको भन्ने कुरा सवाल आउँछ। अब किनभने यो पनि अझै हाम्रोमा ठुलै किसिमको वाद विवादहरू पनि छ, चलिरहेछ, त्यो कन्टिन्यू चलिरहेछ। त्यो एउटा समाधानको उसमा पुगेको छैन। अब त्यसलाई एउटा समाधानमा लान सके बहुत राम्रो हुन्थ्यो होइन, त्यो हुन सकिरहेको छैन। त्यसले गर्दा
अब अहिलेसम्म तपाईँको पछिल्लो जनगणनाको म अलिकति भन्छु है, के रहेछ भन्नुदेखि जम्मा गुरुङहरूले 63% गुरुङहरूले चाहिँ बुद्धिस्ट तपाईँको रिपोर्टिङ गरेको रहेछ। 32%ले हिन्दू नै गरेको रहेछ। हेर्नुहोस् त, 32% हिन्दू गरेको छ। अब 32% हिन्दूहरू कहाँबाट बढी गरे भन्ने म तपाईँलाई स्पष्टै भनिन सक्छु। अब तर त्यतातिर नजाउँ। अनि तपाईँको वन प्रकृति पूजक भनेको 2.335, इसाई क्रिस्चियन मान्नेहरू 2% रहेछन् र अन्य धर्म नखोलेकोहरू लेस देन तपाईँको 1% छन्। यो छ तपाईँको गुरुङहरूको। अब ठुलो सवाल भनेको यो 32%मा 32%ले जुन हामी हिन्दू भनेर रिपोर्टिङ गरेर मक्ख परेको छ नि, यो भयङ्कर गलत भइरहेछ क्या। मेरो ठुलो सवाल नै यो भयङ्कर ठुलो गलत भएको छ। त्यसले गर्दाखेरि यसलाई हामीले के गर्नुपर्छ भनेदेखि कि त 62लाई बढाउनु पर्यो कि यो तपाईँको 2.35%लाई बढाउनु पर्यो। भनेको मतलब अब यो चाहिँ यो दुईटा मध्ये एउटा मात्रै हुनुपर्छ भन्ने स्थिति तपाईँको आइसकेको छैन। त्यो बिस्तारै आउँछ होला, कुनै समयमा गएर आउँछ होला। त्यो चाहिँ अब जस्तो तमु अगुवाहरूले यो त्यसमा लागेर त्यसको समाधानतिर जानुपर्ने हो। तर जस्तो म यसमा मलाई लागेको कुरा भन्छु, दुईटा कुरा भन्छु। एउटा, हामीले बुद्ध धर्म लेखाउन उत्तम हो। किन भन्नुहुन्छ भने बुद्ध धर्म भनेकोले हामीलाई राजनीतिक पहिचान दिन्छ। कसरी राजनीतिक पहिचान दिन्छ भनेदेखि यो साँच्चै भन्यो भने हाम्रै देशको सवालमा हेर्ने भने यो राष्ट्रिय धर्म पनि हो। किन राष्ट्रिय धर्म भनेदेखि यो बुद्ध भनेको नेपालमा जन्मेको, नेपालको लोकल तपाईँको रिलिजन हो वास्तवमा। अब पछि पो तपाईँको प्रचार प्रसार भएर विभिन्न देशहरूमा गयो, आफ्नो ठाउँमा छ। तर यसको बुद्धको नेपालको मौलिक धर्म, नेपालकै भूमिमा तयार भएको, नेपालकै भूमिमा जन्मेको मान्छेबाट तयार भएको धर्म भनेको चाहिँ बुद्ध धर्म। त्यसले गर्दाखेरि यो हाम्रो पहिचानको धर्म हो। साँच्चै भन्यो भने राष्ट्रिय धर्म हो यो। त्यसलाई हामीले त्यसरी लाँदा हुन्छ। र एउटा मेरो एउटा प्रस्ताव, हामी सबैले बुद्ध धर्म भनेर लेखौँ, एकदम राम्रो कुरा। र हाम्रो संस्कार संस्कृतिको लागि हाम्रो प्रकृति पुज्ने त्यो त छँदैछ, त्यो त छोड्नै हुँदैन। किनभने बुद्ध धर्मको पनि केही समस्या चाहिँ के भयो भनेदेखि जुन लामा प्रथा सुरु भयो, लामा प्रथा भनेको लामाको जुन जति पनि विद्याहरू छ, त्यो विद्याहरूको स्रोत चाहिँ हिन्दू संस्कार संस्कृति भयो। हिन्दू संस्कार संस्कृति भइसकेपछि तपाईँको, किनभने लामा विद्या नै तक्षशिलाबाट सुरु भएको छ, त्यहीँ गएर गरेको छ। त्यो भइसकेपछि सम्पूर्ण कुराहरू बुद्ध धर्मैबाटै तपाईँको के अरे संस्कार संस्कृति हामीले गर्यौँ। मरेको मान्छेहरूलाई हामीले स्वर्गमा पुर्याउन खोज्यौँ भने अन्तिममा तपाईँको हिन्दू धर्मसँग जान सक्छ। जबकि हाम्रो त त्यो होइन। हाम्रो संस्कार संस्कृतिले त्यो भन्दैन। हाम्रो संस्कार संस्कृतिले के देखाउँछ भनेदेखि हाम्रो उत्तर देखाउँछ अथवा माथि अग्लो ठाउँ देखाउँछ। त्यो भनेको मतलब त्यो म कहाँ लगेर जोड्छु भनेदेखि डाक्टर टेक गुरुङको तपाईँहरूले यहाँहरूले सुन्नुभयो होला। डाक्टर टेक गुरुङको अति महत्त्वपूर्ण तपाईँको कन्ट्रिब्युसन उहाँले गर्दै हुनुहुन्छ। त्यो कन्ट्रिब्युसन भनेको के हो भनेदेखि उहाँले साइन्टिफिकल्ली प्रुभ गरिसक्नु भएको छ कि प्रुभ गर्नु भएको छ, त्यसमा एभिडेन्सहरू थप्ने क्रम जारी छ। उहाँले के प्रुभ गर्नु भएको छ भनेदेखि 3000 वर्ष अगाडि यहाँका जति पनि आदिवासी जनजातिहरू थियो, जनजातिहरू छन् सबै, र तपाईँको तिब्बतदेखि लिएर तपाईँको विभिन्न देशहरूमा भएको सबै एकै ठाउँबाट आएका हुन्। चीनको एउटा युनान हुन्छ, त्यो एक्ज्याक्ट मैले त्यो सरी बिर्सेँ, त्यो ठाउँबाट आएको। त्यो चाहिँ जेनेटिक स्टडीबाटै उहाँले पत्ता लगाइसक्नु भएको छ। त्यसले गर्दा जस्तो अब हाम्रो आदिवासी जनजातिहरूमा के छन्, दुई खालको छ। यहाँ एउटा ट्रान्स हिमालयन भन्छ, सिधै तपाईँको तिब्बतबाट हिमाल क्रस गरेर आएको। एउटा पूर्वबाट आएको, तपाईँको आसाम याङ्गुरुकतिरबाट आएको। त्यो चाहिँ के हो भनेदेखि
त्यही चाइनाको कुनै भूभागबाट ब्रह्मपुत्र यो तपाईँको के अरे सिच्याङ कुन नदी हुँदै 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 गएर उताबाट लाओस बर्मा हुँदै हुँदै यता आएको। ठाउँ एउटै हो, तर कोही यताबाट आए कोही उताबाट आए, पछि फेरि यहाँ भेट भयो। यो स्थिति हो। त्यसले गर्दाखेरि अझै राम्रो त कि त सबैले प्रकृति पूजक भनेर गर्न सक्यो भने त्यो पनि अझ राम्रो। त्यसले चाहिँ के दिन्छ भनेदेखि एउटा हामीलाई राजनीतिक तपाईँको शक्ति, भयङ्कर ठुलो शक्ति दिन्छ, राजनीतिक शक्ति। त्यो र अब जस्तो मैले यो भनि पनि सकेको छु, वन धर्म प्राकृतिक पूजा गर्ने धर्म, हाम्रो त्यो चाहिँ सामाजिक सांस्कृतिक मूल धर्म नै त्यही हो। वास्तवमा हाम्रो पितृ धर्म भनेर भन्छौँ र मौलिक पहिचान भनेको चाहिँ त्यो चाहिँ छोड्ने कुरो हुँदैन। बुद्ध धर्म माने पनि छोड्नु हुँदैन, तपाईँको क्रिस्चियन माने पनि छोड्नु हुँदैन, मुस्लिम भए पनि छोड्नु हुँदैन, जुनसुकै धर्म माने पनि यो दोस्रो कुराहरू चाहिँ तपाईँको छोड्दैन र छुट्नु हुँदैन। त्यो चाहिँ हाम्रो मूल पहिचान हो। र यो पहिचान भनेको तपाईँको इन्ट्रेस्टिङ कसरी हुन्छ भनेदेखि अहिले युरोप अमेरिकामा जाने नेपालबाट जाने विभिन्न समुदायहरूले आफ्नो तपाईँको कुल धर्म त्यहाँ चाहिँ बढी मान्छन्। तपाईँको के अरे स्काइपबाट पशुपतिको पूजा गर्छन्, अहिले जुमबाट पशुपतिको पूजा गर्छन् होइन। त्यो भनेको मतलब पहिचान जति मान्छे विकसित हुँदै गयो, जति जुन लेभलमा पुगे पनि आर्थिक सामाजिक तपाईँको शैक्षिक जुनसुकैबाट जति अगाडि जान्छ अन्तिममा उसले पहिचान खोज्छ। म को हुँ त, म के हुँ भन्ने कुरो खोज्छ। त्यो खोज्दाखेरि खोज्दै जाने ठाउँ चाहिँ के हो भनेदेखि हाम्रो भनेको तपाईँको यही प्रकृति पूजा वन धर्म हो। त्यसले गर्दाखेरि जस्तो अहिले नेपालमा भन्दा तपाईँको गुरुङको संस्कार संस्कृति ओरिजिनल्ली युकेमा तपाईँको प्रयोग हुन्छ भन्ने कुरो जस्तो विभिन्न उहरूमा नि आइरहेको छ। यिनीहरू सबैलाई थाहा छ त्यो पहिचानको आवश्यकता कसरी हुन्छ। अब त्यो भएको हुनाले अब हामीले चनाखो हुनुपर्ने के हो भन्दाखेरि जनगणनामा प्रश्नावली लिएर आउँछ सोध्न, भाइ बहिनीहरू आउँछ सोध्न, आउँदाखेरि हामी चनाखो हुने हो। चनाखो कसरी हुने भने उनीहरू पनि सोद्धा सोद्धा धेरै दिक्क भइसकेको होला। हामी काम चाँडै सिधाएर जाओस् भन्ने होला भन्ने हुन सक्छ। त्यसले गर्दाखेरि उनीहरूले अब एक त प्रश्न सोध्ने अर्कै धर्मको अथवा अर्कै जातिको आउँछ होला होइन। अनि अर्को कुरा के हुन्छ भने उनीहरूलाई दिक्क लागिरहेको होला, विभिन्न कारणहरू कुराहरू होला। त्यो भएको हुनाले तपाईँको भाषा धर्म जातिमा त त्यति धेरै फरक पार्दैन। अहिले भाषा र धर्मको बारेमा चाहिँ हामीले सोचेको, हामीले उत्तर दिएको भन्दा फरक आउन सक्छ, अथवा हामीले सोचिरहेको भन्दा फरक आउन सक्छ। त्यो के कारणले हुन सक्छ भनेदेखि अब प्रश्न सोध्नेले के भनिदिन्छ भनेदेखि त्यो तालिम अब यति धेरै 43,000 तपाईँको मान्छे चाहिँ मोबिलाइज भएको हुन्छ। त्यो सबैलाई एकै किसिमको तालिम हुन सक्दैन, सबैको एकै किसिमको त्यो क्षमता पनि हुन सक्दैन। त्यो भएको हुनाले विभिन्न किसिमको क्षमताको मान्छे हुन्छ, विभिन्न किसिमको ले बुझेको मान्छेहरू हुन्छ। यसो अनुहार हेर्ने बित्तिकै हिन्दू ठोकिदिइहाल्ला होइन। गुरुङहरू सबै हिन्दू, किनभने गुरुङहरू सबै पशुपति जान्छन् भनेपछि सबै हिन्दू हुन्, ठोकिदिइहाल्ने। त्यसले गर्दाखेरि पशुपति जाँदैमा, दसैँ मनाउँदैमा, तिहार मनाउँदैमा, एकादशीको पूजा गर्दैमा हिन्दू हुन्छ भन्ने जरुरी हो। हिन्दू भनेको मैले जस्तो अघि कसरी हुन्छ, हिन्दू कस्तो हुन्छ भनेर मैले स्पष्टै भनिसकेको छु। त्यसले गर्दाखेरि र धेरैले प्रश्न गर्नेले के हुन्छ भने धेरैले अब उत्तर दिनेहरूले, उत्तरदाताहरूले पनि बुझ्न गाह्रो हुन्छन्। के धर्म मान्छ, के धर्म शर्मको कुरा गरे भने पाप र धर्मको कुरा गरे हो के को कुरा गरे नबुझेपछि दसैँ मान्नुहुन्छ मान्नुहुन्न भनेर फ्याट्टै सोधिहाल्छ। मान्छौ नि त्यो त भनेपछि ठ्याक्कै हिन्दूमा लगाइदिइहाल्छ। त्यसले गर्दाखेरि हामीले एकदमै यो चाहिँ कसरी त्यो तल्लो लेभलसम्म एवेरनेसमा जाने। दसैँ माने पनि होइन, भीमसेनको पूजा गरे पनि, गणेशको पूजा गरे पनि तपाईँको गुरुङ हिन्दू होइन र हिन्दू हुन सक्दैन। हिन्दू किन सक्दैन मैले पहिले भनिसकेँ। त्यसले गर्दाखेरि चाडपर्वको रूपमा यस्तो विभिन्न यो
हाम्रो वेशभूषाको उसबाट भाषाको कारणले हामीले धर्मलाई डिटरमाइन गर्नु हुँदैन। गुरुङहरूको धर्म कि त बुद्ध हुनु पर्यो कि प्रकृति पूजक हो। त्यो दुइटै भनेपछि ठिक भाँडोमा पुग्यो, नभए तपाईँको अर्कै भाँडोमा जानुभयो। त अर्कै भाँडोमा जानु भने अर्कै लोकमा अर्कै दुनियाँमा जानुहुन्छ, मरेपछि पनि अर्कै दुनियाँमा जानुहुन्छ। सबै अर्कै खालको अनुहार भएको मात्रै देख्नुहुन्छ तपाईँले मरेपछि नि जाँदाखेरि। त्यसले गर्दाखेरि एकदमै ख्याल गर्नुपर्ने कुराहरू यो कुराहरू हो। अब यसमा यो अन्तिम कुरा समय नै सिद्धिन लाग्यो जस्तो छ, सिद्धिसक्यो के हो। यो मैले स्किप गरेँ। यो चाहिँ जस्तो यसपालिको जनगणनाले एउटा राम्रो नारा के राखेको छ नि, आफ्नो गणना मेरो गणना मेरो सहभागिता भनेर राखेको छ। त्यो मतलब हामी सम्पूर्ण, किनभने हामी सरकारवाला समुदाय व्यक्ति भएको हुनाले हामी आफै चनाखो भएर आफै लाग्नुपर्छ। जहाँ गणना भइरहेको छ, जो गणना गर्न आउँछन् उनीहरूलाई सहयोग गर्ने, भने जस्तो तथ्याङ्क दिने, हामीले भनेको जस्तो तथ्याङ्क उसले तपाईँको तयार गर्छ गर्दैन, अथवा हामीले भनेको जस्तो उत्तर उसले त्यहाँ प्रश्नावलीमा लेख्छ लेख्दैन, त्यो जाँच्ने समेत काम गर्नुपर्छ। नत्र भने कतिले बिगारिदिन्छन् धेरैले। किनभने सबैभन्दा बिगार्ने चाहिँ उसमै हो, तपाईँको भाषा र धर्म। किनभने स्पष्टै देखिरहेछ त्यसले सधैँ नेपाली भाषामा कुरा गरिरहेको हुन्छ, यसको भाषा गुरुङ बोल्दैन भनेर लेखिदिए होइन। अनि यसले त्यो सँगसँगै तपाईँ हिँड्दा बाटोमा हिँड्दा हिँड्दै एउटा मन्दिरमा पसेर सँगै पूजा गरिरहेको हुन्छ, त्यसले गर्दा यसको धर्म हिन्दू है भनेर लाग्यो। त्यसले गर्दा एकदमै चनाखो हुनु पर्यो र आफू पनि चनाखो हुनु पर्यो, अरू समुदायको अरू मान्छेहरूलाई पनि, हाम्रो जातिको मान्छेहरूलाई पनि चनाखो हुन लाउनु पर्यो। सबैमा यो कुराहरू चाहिँ एकदम कसरी हुन्छ, यो जागरण, एक किसिमको जागरण ल्याउनु पर्यो र सहभागिता पनि। किनभने एक दिनको लागि हो, तपाईँको एक दिनभरि हामी त्यो बारेमा खट्दाखेरि हामीलाई कुनै पनि ठुलो घाटा हुँदैन। र त्यसले गर्दाखेरि अनि प्रश्नावली भरिसकेपछि एकपल्ट जसलाई पढ्न लेख्न राम्ररी आउँछ सर हेर्ने, भने जस्तो उसले उत्तर लेखेकै लेखेन, खास की ठाउँहरूमा त्यही धर्म भाषाको कुराहरूमा यसो चेक गर्ने, तपाईँले उत्तर दिएको अनुसार लेखेको छ कि छैन। लेखेको छैन भने त्यसलाई त्यहीँ थर्काउन सकिन्छ, त्यहीँ गरेर त्यहाँ फेर्न लाउनु पर्यो। नभए जसले तपाईँको बुझ्नुहुन्न अरू कसैलाई हेराउने अथवा तपाईँको उसलाई पढ्न लगाएर हामीले सुन्न सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो आफ्नो गणना, हाम्रो आफ्नै सहभागिता भयो भने मात्रै तपाईँको हाम्रो सही तथ्याङ्क आउँछ र त्यो तथ्याङ्कले हाम्रो पहिचानलाई जति बलियो बनाउँछ, बलियो गरी स्थापित गर्छ र हाम्रो अधिकारको कुराहरू पनि को आवाज पनि बुलन्द हुन्छ। जति भनौँ बुलन्द हुन्छ, दह्रो हुन्छ, बलियो हुन्छ। धन्यवाद। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु आजको स्रोत व्यक्ति जनसङ्ख्याविद प्रोफेसर डाक्टर योगेन्द्र बहादुर गुरुङज्यूलाई। धेरै महत्त्वपूर्ण कुराहरू तपाईँले भन्नुभएको छ। हामीलाई थुप्रै प्रश्नहरू आएको छ, म प्रश्नतिर जान्छु। धेरैजना सहभागी महानुभावहरूले हात पनि उठाउनु भएको छ। हामीले तपाईँहरूलाई मात्र लिखित प्रश्नहरूको लागि मात्र हामी लिन सक्छौँ, त्यो निवेदन गर्दै यदि तपाईँहरूसँग प्रश्न छ भने कृपया चाट बक्समा चाहिँ रोमनमा अथवा नेपालीमा चाहिँ लेखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मोहन गुरुङले लेख्नु भएको छ, डाक्टर साहब, डाक्टर हर गुरुङज्यूले भन्नुभयो जस्तै हामी गुरुङहरू पनि आफ्नो छोराछोरीलाई जनगणनामा सहभागी हुनको लागि प्रोत्साहन गराए कसो होला भनेर सोध्नु भएको छ। प्राय जसो जनगणनामा सबै खसारेकै छोराछोरीहरू हुन्छन् भनेर उहाँले सोध्नु भएको छ।
उदय गुरुङ झापाबाट सोध्नु भएको छ। गुरुङहरूको जनसङ्ख्यामा कम हुनुको एउटा कारण हुन सक्छ, गुरुङ लेख्नुपर्ने ठाउँमा तमु लेख्दा पनि गुरुङको सङ्ख्या कम भएको हो कि भनेर अर्को चाहिँ क्वेसन गर्नु भएको छ। शोभा गुरुङले लेख्नु भएको छ, घलेभित्र 4 थर छ, यो गुरुङ जातिको जनसङ्ख्याको कमीको कारण हो कि, किनभने घलेले आफूलाई गुरुङ होइन भन्छ। अर्को, नेपालमा बस्ने गुरुङहरू विविध कारणवश विदेशमा जाने कारणले गर्दाफेरिमा राष्ट्रिय जनगणनामा समावेश नभएको हो कि भनेर शोभा गुरुङजीले अर्को प्रश्न गर्नुभएको छ। लक्ष्य गुरुङले सोध्नु भएको छ, यदि गुरुङ जात होइन भने के हो त? गुरुङ जात होइन भने हिन्दू वर्ण श्रम अनुसार हामी गुरुङहरू वैश्यभित्र पर्छ भन्ने सुनेको थिए, त्यो अनुसार त हामी गुरुङ पनि जात नै भएन र भनेर सोध्नु भएको छ। चारवटा प्रश्नको जवाब पछाडि हामी फेरि अन्य प्रश्नहरूमा जानेछौँ। डाक्टर साहब, जवाब चाहिँ धन्यवाद। एकदम रमाइलो इन्ट्रेस्टिङ कुराहरू आयो, वास्तवमा महत्त्वपूर्ण पनि। मैले त्यो वास्तवमा प्रेजेन्टेसनमा त मैले राखेको थिएँ, किनभने टाइम राखेर निकै धेर गइसक्यो हुनाले मैले त्यो भनिनँ। वास्तवमा अब यसपालिको उसमा के छ भने, योभन्दा अगाडिको जनगणनामा चाहिँ स्कुलका मास्टरहरूलाई मोबिलाइज गर्थे र योभन्दा अघिल्लोमा चाहिँ त्यसको केही तपाईँको अप्ठ्यारो अनुभवहरू पनि यो सिबिएसले पनि अनुभव गरेको हुनाले यसपालि र व्यापक तपाईँको आवाज के थियो भने, मास्टरहरू, स्कुलको मास्टरहरू केही ठाउँमा, कतिपय ठाउँमा मोबिलाइज गर्न त मिल्छ, गर्दा हुन्छ, तर बढीभन्दा बढी लोकल्ली पाइने जुन +2 देखि लिएर पढेका लेखेका भाइ बहिनीहरू छन् उनीहरूलाई प्रयोग गर्नुपर्छ भन्दाखेरि अहिलेको उसमा यिनीहरूको सबै ठाउँमा उनीहरूले सकेसम्म लोकल्ली हायर गर्ने उनीहरूको नीति छ। लोकल्ली हायर गर्ने, इन्टरभ्यू लिएर नै हायर गर्ने, उनीहरूले कम्पिटिसनबाटै हायर गर्ने नीति छ। त्यसले गर्दाखेरि हाम्रो गाउँघरकै हाम्रै भाइ बहिना छोराछोरीहरूले नै बढी चान्स पाउँछन्, त्यो डेफिनेटली हो। अब हामीले ख्याल गर्नुपर्ने चाहिँ के चाहिँ भने, भयो कि भएन पनि हामीले ख्याल गर्नु पर्यो, हामीले त्यहाँ रेखदेख गर्नु पर्यो। किनभने त्यहाँ गाउँमै प्रशस्त के अरे भाइ बहिनीहरू पढे लेखेको, कलेज पढेकोहरू हुँदाहुँदै अर्को ठाउँबाट ल्याउँछ भने त्यहाँ विरोध गर्नु पर्यो र सकेसम्म गाउँभन्दा बाहिरको ल्याउनु भयो। गाउँकै प्रयोग भयो भने के हुन्छ भने, यस्तो धेरै कुराहरूमा उनीहरूले ढाँट्ने, छल्ने, गलत उत्तर लेख्ने भन्ने कुराहरू आफै मिनिमाइज भएर जान्छ। त्यसले गर्दाखेरि यो यसपालि ठुलो तपाईँको मौका छ, यसलाई हामीले गुमाउनु हुँदैन। एउटा अब जस्तो गुरुङको जनसङ्ख्याको कमी भनेर, हुन त त्यो मैले सुरुमा निकै लामै व्याख्या गरेको छु यसमा, किन कमी भयो भन्ने कुरो। एउटा त के हो भने, तमु भनेर लेखेर कमी भएको चाहिँ होइन। तमु भनेर लेखे पनि जातिमा चाहिँ गुरुङ भनेर आउने ठाउँ छ। योभन्दा अगाडि चाहिँ थर र जाति छुट्टै भन्ने थियो, यसपालि चाहिँ अनि तपाईँको एकै ठाउँ नै राखेको छ। अनि त्यसमा पनि अर्को कुराहरू के हुन्छ भने, जुन फाइनल तथ्याङ्क आइसकेपछि, किनभने तमु भनेको गुरुङ हो भन्ने तपाईँको राष्ट्रिय रूपमा स्थापित भइसक्यो, सबैलाई थाहा छ क्या, त्यसमा समस्या छैन। त्यसले गर्दा तमु भनेको गुरुङै हो भन्ने कुरा हो। एउटा त्यो घलेको जनसङ्ख्या चाहिँ एकदमै पक्कै हो, घलेको जनसङ्ख्या चाहिँ पक्कै हो। अब र सबभन्दा बढी चाहिँ तपाईँको घलेको छुट्टै पहिचान स्थापित भएको हुनाले त्यसले जनसङ्ख्या घट्नेमा ठुलो रोल चाहिँ त्यसैमा छ। त्यो चाहिँ एउटा आफ्नो ठाउँमा छ। अब एकजना कसले सोध्नुभयो, मैले बहुत यो एकदमै मलाई मन पर्ने प्रश्न, किनभने यो बुझ्न असाध्यै गाह्रो हुन्छ क्या। गुरुङ वैश्य हो, गुरुङ जात नभए के हो त भनेर, जात होइन भनेर मैले अघि व्याख्या गरेँ, मैले बुझाउन सकिनँ, बुझाउन सकेको रहन्छु भन्ने कुरो। जात व्यवस्था भनेको ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेको हिन्दू वर्णाश्रम व्यवस्था अन्तर्गतको हिन्दू वर्णाश्रम व्यवस्थामा र मनुस्मृतिले जुन प्रतिपादन गरेको त्यो सिद्धान्त हो, फ्रेमवर्क, त्यो फ्रेमवर्कभित्र पर्ने समुदायलाई मात्रै जाति हुन्छ। जुन जाति भनेको आर्य होइन, आर्य नस्लको जातिहरू हुन्छ, वैदिक भनौँ न, वैदिक जातिहरू हुन्, वैदिक कालदेखिको
जुन अहिलेसम्म जुन आए त्यो जाति हो। तपाईँको जस्तो यहाँ त जस्तो अस्ति भर्खर एउटा पढेको थिएँ मैले, माधव पोखरेलले लेख्नु भएको छ, नेपालमा दुई खालको आर्यहरू छन्, एउटा वैदिक आर्य र नन वैदिक आर्य। वैदिक आर्य तपाईँको इरानहरूतिरबाट सिधै यहाँ आए होइन, अफगानिस्तान हुँदै, एउटा चाहिँ सिन्धु हुँदै इन्डियातिर गए, अनि त्यसपछि अनि यहाँ पछि भेट भयो यहाँ। त्यसले गर्दा अवैदिक आर्यहरू पनि छन् है। अनि अब यहाँ भेट भएर मात्रै तपाईँको त्यो वैदिक धर्म भनौँ, वैदिक धर्ममा कन्भर्ट भए धेरै पछि कन्भर्ट भएकाहरू छन्। खसहरू भनेर भन्नुहुन्छ, जस्तो खसहरू, जस्तो मैले अस्ति एउटा उसमा त भनेको थिएँ, खसहरू क्षेत्रीमा तपाईँको चन्द्र शमशेरको पालामा होला, चन्द्र शमशेरको राजा सुरेन्द्र कि राजेन्द्रको पालामा भोटसँग युद्ध हुँदाखेरि नेपालले भोटलाई जितेपछि यहाँ ठुलो हर्क बढाइ भयो नेपालमा। हर्क बढाइ हुँदाखेरि के गरेछन् भनेदेखि गुरुङ मगर, त्यतिखेर त पूर्वतिर गइसकेको थिएन, गुरुङ मगरलाई पश्चिमको खसहरूलाई क्षेत्री बनाए। बुझ्नु भएन तपाईँ? हो, त्यो भित्रको लागि मात्रै तपाईँको चाडा बडा ब्राह्मण क्षेत्री वैश्य शूद्र कहाँ पर्छ गुरुङ भन्ने नै होइन, त्यो कहीँ पनि पर्दैन। त्यो ब्राह्मण क्षेत्री वैश्य शूद्र पर्ने भने त्यो हिन्दू समुदाय, त्यो वैदिक समुदाय मात्रै हो। किनभने त्यो बाहेक संसारको सम्पूर्ण समुदायहरू छ, त्यो भनेको आफ्नो छुट्टै पहिचान छ। गुरुङको पहिचान, गुरुङ छुट्टै एउटा, त्यसलाई हामीले जाति भन्छौँ। त्यही भएर अझै तपाईँको हाम्रो पहिचानको हिसाबले भन्यो भने आदिवासी जनजाति अथवा जनजाति यसरी भन्ने हो। तपाईँको जात होइन, जात भनेको चाडा ब्राह्मण क्षेत्री वैश्य शूद्र भित्रको मात्रै। मैले हिन्दूको बारेमा नि अघि भने, हिन्दू जन्मिँदै हिन्दू बाहेकको कोही पनि हिन्दू हुन सक्दैन। उसले अब त्यो हिन्दू भनेको मतलब एकछिन रहरको लागि तपाईँको तीज मानेको जस्तै हो क्या, रहरको लागि तीज मानेको, रहरको लागि दसैँ मानेको जस्तै हो। त्यसमा नि हाम्रो आदिवासी जनजातिहरू त कस्तो छ भन्नुहुन्छ भने चाडपर्व चाहिँ खाने रमाउने खालको संस्कार चाहिँ संसारभरिको जुनसुकै धर्म पनि मानिन तयार छ क्या। त्यसले गर्दाखेरि हामीले त्यसरी बुझ्नुपर्छ। तर यो बुझ्न अलिकति त्यति सजिलो छैन, टाइम लाग्छ। किनभने तपाईँको मैले एउटा मेरो इन्स्टान्स भनिदिइहाल्छु, अब टाइम मैले लिएँ बढी। म नेदरल्यान्डमा पढ्न जाँदाखेरि मेरो एकजना साथी नेपाली कलिगले के लेखेछ भने एउटा थेसिस लेखेछ। थेसिस लेख्दाखेरि अनटचेबिलिटीको कुरा गरेछ उसले। अनि अनटचेबिलिटी भनेको बारे अनि के हो भनेर एउटा चाइनिजले मसँग सोध्यो। अनटचेबिलिटी भनेको यो हो, हाम्रो नेपालको यस्तो यस्तो छ, हिन्दूको वर्णाश्रम व्यवस्था अनुसार यस्तो छ, अछुत, पानी छुन नहुने, दलित अथवा भनौँ न शुद्र, यो हुन्छ। अनि त्यो पानी त्यो कसरी हुन सक्छ उसले बुझ्नै सकेन। मैले त्यो भनेको त्यो किनभने त्यो कन्सेप्ट नै छैन, त उसको दिमागमा त्यो फ्रेम नै छैन त्यसलाई बुझ्ने खालको। किनभने जन्मिँदै र धनी भन्ने त्यो फ्रेममै हुँदैन तपाईँ इन्डिया र नेपालको बाहेकको तपाईँ मान्छेहरूमा। अनि त्यसो भने ऊ त्यसरी त्यहाँ तपाईँको अनटचेबल भयो भने त त्यो ठाउँ छोडेर अर्को ठाउँ जानु नि, अर्को सहरमा जानु नि, सकिहाल्छ त। हुँदैन, हाम्रो 10 ठाउँ छ नि, पुस्ता पनि हुँदैन भन्दाखेरि एकैछिन सर, तपाईँको म्युट भएको छ। योगेन्द्र सर म्युट भएको छ हजुर। कहाँदेखि बुझिएन है मैले यो नेदरल्यान्डको उदाहरण सुन्नुभयो तपाईँले? एउटा चाइनिजलाई मैले जात प्रथा भनेको अनटचेबिलिटी यस्तो भनेको मैले बुझाउन सकिनँ 1 घन्टा लाउँदाखेरि पनि। किनभने विभिन्न उदाहरण दिँदाखेरि नि किन बुझाउन सकेन भने उनीहरूको त्यो फ्रेममै त्यस्तो खालको हुँदैन। जन्मिँदै मान्छे त्यस्तो अछुत ठुलो सानो हुँदैन भन्ने खालको हुन्छ भन्ने खालको उसको फ्रेमवर्कले बुझ्दैन। अब अर्को तर्फ भनेको मैले नेपालमै एउटा रिसर्चमा लागेँ। रिसर्चमा लाग्दाखेरि तपाईँको विभिन्न जातिहरूको समुदायहरूको यो आइएनजीहरूमा तपाईँको प्रतिनिधित्व कस्तो रहेछ
होइन, समावेशिता कस्तो रहेछ भन्दाखेरि अनि त्यसपछि त्यो वर्गीकरण गर्नु पर्यो। वर्गीकरण गर्दाखेरि काठमाडौँ युनिभर्सिटी पढेको एकजना भाइ, बाहुन भाइ एसिस्टेन्ट, अनि त्यो भएपछि हामीले के गर्यो भने ब्राह्मीण क्षेत्रीलाई एक ठाउँ राख्यौँ, अनि त्यसपछि जनजाति भनेर राख्यौँ, अनि त्यसपछि दलित भनेर राख्यौँ, अनि मुस्लिम भनेर राख्यौँ हामीले एग्रिगेटमा राख्दाखेरि। अनि जनजाति पनि उसले छुट्टै राख्न उसको दिमागले दिँदैन, मुस्लिम पनि छुट्टै राख्न दिँदैन। किन दिँदैन भनेदेखि त्यो मुस्लिम कसरी छुट्टै हुन्छ, जनजाति कसरी छुट्टै हुन्छ, त्यो कोही जो भए पनि त्यो चाडभित्र त परिहाल्छ नि होइन। ब्राह्मीण क्षेत्र वैश्य शूद्रभित्र त काहीँ न काहीँ त पर्छ नि, तलमाथि जहाँसुकै परे पनि काहीँ न काहीँ त पर्छ नि। त्योभन्दा बाहिर कसरी हुन्छ मान्छे? कोही मान्छे नै हुँदैन त्योभन्दा बाहिर। त्यो भनेको मतलब के हो भनेदेखि हाम्रो माइन्डसेट यसरी तयार भएको छ। एउटा त्यो चावडा वर्णाश्रमको फ्रेमवर्क, अर्को त्यो चावडा वर्णाश्रम भन्दा बाहिरको फ्रेमवर्क। त्यसले गर्दाखेरि हामीले तपाईँको हाम्रो आदिवासी जनजाति भनेको त्यो चावडा वर्णाश्रम व्यवस्थाको फ्रेमवर्क होइन, त्योभन्दा छुट्टै हो। तपाईँको जसरी तपाईँको बर्मिज भन्नुहुन्छ, त्यसरी थाई भन्नुहुन्छ, त्यस्तै छुट्टै हो। हामीले त्यसरी बुझ्नुपर्छ। ल, धन्यवाद। अरू पुकार भाइ के? हुन्छ हजुर, खेमजङ गुरुङले सोध्नु भएको छ, हुन त अहिले भर्खर सरले चाहिँ व्याख्या गर्नुभएको एन्सर्समा चाहिँ कोही आइसकेको हुनसक्छ। मलाई चाहिँ एन्सर्स राउटे र नेपाल, राउटे र नेवार मात्रै हिन्दू हुने सम्भावना किन? जात मात्रै हिन्दू हो जो 60% छ, बाँकी अहिन्दू भन्नुभयो। यो तपाईँको सहपाठी बाहुन क्षेत्रीहरूले स्वीकार्नुहुन्छ होला डाक्टर साहब भनेर सोध्नु भएको छ। अर्को युगबहादुर गुरुङज्यूले आर्य जातिहरूको भाषाको शोध भनेको संस्कृत हो भन्ने भनाइ छ। गुरुङहरूको भाषाको शोध के छ छैन जानकारी पाउन सके राम्रो हुने थियो भनेर सोध्नु भएको छ। उहाँ चाहिँ बाँकेबाट युगबहादुर गुरुङज्यूले सोध्नु भएको छ। डम्बर सिंह गुरुङज्यूले सोध्नु भएको छ, तपाईँले भन्नुभयो चाहिँ लिटरल्ली गुरुङ जाति नभए तापनि यदि हामीले आफ्नो जातमा गुरुङ र धर्ममा बौद्ध लेखाइएन भने यसले दूरगामी र नकारात्मक असर पार्नेछ। कारण अन्ततोगत गुरुङ कति प्रतिशत छन् भन्ने कुरा आउँछ, अनि त्यही अनुसार राज्यले गर्ने व्यवहार फरक पर्ने गर्छ। जनगणक प्राय ब्राह्मण क्षेत्रीय जातकै बढी हाम्रो घर आँगनमा आउने भएकाले 68 को जनगणनामा धेरै गुरुङलाई आफ्नो जात र धर्ममा अन्यथा लेखी दिएको नमिठो घटना पनि देखेको छु। त्यसैले यस पटकको जनगणनामा हामी सबै थरीका गुरुङ र घले गुरुङले समेत हामी आफै सजग भएर ती गणकहरूलाई सोधी हेरी जाँची जातमा गुरुङ र धर्ममा बौद्ध लेखाउनु पर्ला कि? यसमा तपाईँको सुझाव के छ भनेर सोध्नु भएको छ। र अर्को एकजना इन्द्र गुरुङज्यूले सोध्नु भएको छ, गुरुङहरूको संख्या हिन्दूमा समेटिनु या वृद्धि हुनुको मुख्य कारण गणक हिन्दू हुनु र उनीहरूले सामाजिक चेतना कमी भएका हामी गुरुङहरूलाई नसोधी सोझै हाम्रो धर्म हिन्दू लेखिदिने गरेर हो कि भनेर सोध्नु भएको छ। भीम गुरुङ देवदहबाट सोध्नु भएको छ, धर्मको महलमा बोन नभएर अन्यमा जानुपर्ने अवस्थामा के गर्नु पर्ला भनेर सोध्नु भएको छ। विष्णु गुरुङज्यूले सोध्नु भएको छ, गणकले धर्मको बारेमा केही नसोधी सिधै हिन्दू धर्म लेखिदिने भएको कारणले पनि हामी हिन्दू हुन बाध्य छौँ। त्यसैले हामी गुरुङहरूलाई यस बारेमा कसरी बुझाउन सकिएला भनेर सोध्नु भएको छ डाक्टर साहब। यति प्रश्नको जवाब पछाडि फेरि हामी अन्यमा जान्छौँ डाक्टर साहब। ल, धन्यवाद है। अब अघि पनि हजुर सुनिरहेछ? ल, हजुर सुनिरहेछु। वास्तवमा अघि पनि कतिपय कुराहरू ओभरल्याप पनि हुन्छ, अलिक फरक ढङ्गले आएको पनि हो न चाहिँ। अब यसमा एउटा कुरा चाहिँ मैले उत्तर दिन सक्दिनँ यसमा। अहिलेको चाहिँ मध्ये चाहिँ गुरुङ भाषाको स्रोत, किन यो चाहिँ यस सम्बन्धी चाहिँ मेरो त्यति ज्ञान छैन। वास्तवमा जगमान सरहरू लगायत भाषामा काम गर्ने अरू भाषा संस्कृतिमा गर्ने उहाँहरूले मात्रै उत्तर दिन सक्नुहुन्छ होला, अथवा यहीँ हामी सहभागी
जसलाई यो कुराहरू ज्ञान छ उहाँले भन्न सक्नुहुन्छ त्यो जरुर राख्छु। मैले अघि त्यो खुटाको कुरा चाहिँ के हो भने वास्तवमा यो ठ्याक्कै अहिले आयो। अब आदिवासी जनजाति भनेर पहिचानमा तपाईँको भएको स्थापित भएको केही समुदायहरू चाहिँ तपाईँको चाहिँ उनीहरू तपाईँको एउटा अझै भनौँ न आदिम कालकै स्थितिमा हुँदै पनि अब उनीहरू चाहिँ वास्तवमा बुद्धिस्ट पनि होइनन्, अरू धर्मावलम्बी पनि होइन, हिन्दू पनि हुन पनि सक्छ नहुन पनि सक्छ। जस्तो खास अझै भनौँ भने अवैदिक खसहरू उनीहरू, वैदिक खस होइनन् त्यो राउटे। अब नेवारको चाहिँ तपाईँ हेर्नुहुन्छ भने नेवारको चाहिँ विचित्र छ। नेवार त तपाईँलाई थाहा होला यहाँलाई धेरै, किनभने हामी धेरैसो काठमाडौँ बस्ने हुनाले। नेवार भनेको एउटा समुदाय, एउटा जाति नभएर सम्पूर्ण एउटा समुदाय, समाज हो। वास्तवमा समुदाय मात्रै नभनु समाज हो। नेवारमा तपाईँले हेर्नुहुन्छ भने हिन्दू र बुद्धिस्ट छन्, हिन्दू पनि छन् बुद्धिस्ट पनि छन्। बुद्धिस्टहरूमा तपाईँको स्पष्टै छ, त्यसमा छर्लङ्गै छ। खालि तथ्याङ्कमा मात्रै अब नेवारै आउने भएको हुनाले त्यो अहिले हामीलाई गोल्ड मेडल जस्तो लाग्छ। अब बुद्धिस्टहरू स्पष्टै छ तपाईँको होइन, शाक्य, वज्राचार्य, तुलाधर आदि इत्यादिहरू जुन हुनुहुन्छ उहाँहरू सबै बुद्धिस्ट हुन्, हिन्दू हुँदै होइन। अब हिन्दू भनेको श्रेष्ठ प्रधान यता तपाईँको जोशी यो खालकोहरू छ हिन्दू। त्यो भित्र चाहिँ जनसङ्ख्या चाहिँ धर्मको उसमा चाहिँ छुटिन्छ होला, तर त्यो जात अनुसार जाति अनुसार चाहिँ छुटिँदैन, त्यो एउटा छ। अब जस्तो बुद्ध धर्म लेखाए हुन्न अथवा भनौँ न अब हिन्दू लेखिदिने भन्ने कुरो यो त मैले भनिसकेँ। त्यसले गर्दाखेरि हामीले प्रत्येक हामी चाहिँ जो जहाँ जहाँ छौँ नभए पनि त्यहाँ नजिकैको तपाईँको हाम्रो सङ्घ संस्थाको मान्छेहरू गएर त्यो दिन चाहिँ गुरुङ समुदाय भएको ठाउँमा जुन गणना हुन्छ त्यहाँ खट्नु पर्यो, खटाउनु पर्यो कि खटाएर तपाईँको अनुमान लाएर के अरे हिन्दू नलेखियोस्। यदि लेखियो भने त्यहीँ सचिएर आउनु पर्यो है, ती सचिएर तुरुन्तै सचिएर आउनु पर्यो। त्यो स्थिति चाहिँ अब हामीले यो सङ्गठनात्मक अर्गनाइज ढङ्गले मात्रै गर्न सकिन्छ, अरूबाट गर्न सकिँदैन होइन। त्यो विभिन्न कार्यक्रमहरू गर्ने होइन, एवेरनेसको कार्यक्रमहरू गर्ने त्यति मात्रै नभएर जनगणनाको दिन चाहिँ म्याक्सिमम हामीले मान्छे खटाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि उसले ठिक लेखेन हामीले जाँच्नै पर्ने हुन्छ। कतिपय ठाउँमा जहाँ शङ्का लाग्छ त्यहाँ जाँच्नै पर्ने हुन्छ, त्यो भन्दा अरू उपाय छैन। अर्को तपाईँको त्यो उसमा आँटेन भने अर्को धर्म भनेको के हो, अन्यमा जान्छ कि भन्ने सम्भावना हो। अब त्यसमा हामीले के गर्न सक्छौँ, जस्तो म एउटा लिम्बूको उदाहरण दिन्छु। हालसालै यहाँहरूले सुन्नुभयो होला, धरानमा अन्तर्राष्ट्रिय सम्मेलन भयो लिम्बूको धर्मको बारेमा। 100 वर्षपछि भएको रहेछ यो। अनि त्यो भइसकेपछि अब लिम्बूहरू किराँत धर्म नलेख्ने, किराँत धर्मको होइन लिम्बूहरूको, अब युमासाङमा भन्छ युमा धर्म लेख्ने। युमा धर्म भनेको वन अथवा प्रकृति पूजक हो। जसरी पचु घ्याप्री भने जस्तै तपाईँको युमा हो लिम्बूहरूको। त्यसले गर्दाखेरि अब त्यो प्रकृति पूजकमा आउँछ कि त युमै भनेर आउन सक्छ होइन। ठुलो सङ्ख्यामा छ भने त किनभने के लेख्छ भने अन्य खुलाउने भनेर लेख्न सक्छ क्या तपाईँको त्यो प्रश्नावलीमा। अन्य खुलाउने भनेपछि अन्यमा कोड दिएर खुलाउने भनेपछि, अनि त्यो खुलाउँदाखेरि थुप्रै ठुलो उल्लेख्य तपाईँको सङ्ख्यामा आयो भने त त्यसलाई छुट्टै पैसा दिन्छ नि त त्यो। अब अर्को त्यो बुद्ध लेखाए हुँदैन भन्ने कुरोहरूमा यो चाहिँ मैले डिसिजन दिन मिल्दैन। वास्तवमा मैले चाहिँ के भन्ने मात्रै भन्न मिल्छ भने कि हिन्दू चाहिँ मैले चाहिँ स्पष्ट चाहिँ के भन्छु भने हिन्दू चाहिँ हुँदै होइन होइन, कि त बौद्ध हो के कुरो, किनभने बौद्ध भनेको लोकल ल्याङ्ग्वेज हो, रिलिजन हो, राष्ट्रिय धर्म हो, कि त हाम्रो प्रकृति नै धर्म हो। त्यो चाहिँ मैले डिसिजन गर्न मिल्दैन, किनभने मैले व्यक्तिगत रूपबाट भन्ने हो भने त हिन्दू, मेरो विचारमा त हिन्दू र जुडाइजम बाहेक म मुस्लिम पनि हुन सक्छु, क्रिस्चियन पनि हुन सक्छु, जे पनि हुन सक्छु होइन। त्यसले गर्दाखेरि
यो चाहिँ तपाईँको अर्गनाइज ढङ्गले सङ्घ संस्था सङ्गठन अथवा यो अभियानमा लाग्नेहरूले डिसाइड गर्न पर्ने कुराहरू हो भन्नु। अब अर्को एकजनाले सोध्नुभयो कि त्यो जुन हिन्दूको कुराहरू त्यही गर्दाखेरि तपाईँकै सहपाठीहरूले सहमति गर्लान् भन्ने, यो त सहमति गर्नै पर्छ भन्ने जरुरी होइन। त्यो नै सोसियल साइन्समा आर्ग्युमेन्टको कुरा हुन्छ, आर्ग्युमेन्ट विथ एभिडेन्स, होइन, एभिडेन्स बेस्ड आर्ग्युमेन्ट को कुराहरू हुन्छ त्यो। तर त्यसले त्यो सबैले मान्नै पर्छ भन्ने जरुरी छैन नि। त्यो भएर त्यो त संसारभरि हेर्नुहोस् न, नत्र भने तपाईँको सबैभन्दा साइन्टिफिक तपाईँको दर्शन चाहिँ मार्क्सिस्ट फिलोसफी हो क्या। सबैभन्दा के अरे बढी प्रोफेसर अमेरिकामा छन् मार्क्सिस्टहरू, तर कम्युनिस्ट होइनन् तिनीहरू। तर मार्क्सिजम त्यति राम्रो तपाईँको फिलोसफी हुँदा हुँदै पनि किन सबै हुँदैनन् माथि? त्यो त तपाईँको सोसल साइन्स भनेको यो है। त्यसले गर्दाखेरि हुनुपर्छ भन्ने जरुरी छैन, तर हामीले लजिकल्ली हेर्ने भने त्यो किन भन्नुहुन्छ भने त्यसको आधार भनेको यो हिन्दू भनेको कस्तो हुन्छ कस्तो हुँदैन भन्ने कुराहरू आधारहरूको कारणले गर्दाखेरि मैले भने। अब सङ्ख्या घटबड गर्ने भन्ने कुराहरू चाहिँ त्यो विभिन्न कारणहरू छ, त्यो मैले भनि पनि सकेको छु। अन्यमा गएर पनि हुनसक्छ भन्ने कुरो हो, तर अन्यमा त्यस्तो ठुलो उल्लेख्य सङ्ख्या छैन। धन्यवाद। धन्यवाद सर। फेरि 4 नम्बर प्रदेशबाट राजु गुरुङले सोध्नु भएको छ, गुरुङ गाउँमा गएर यस सम्बन्धी प्रशिक्षण दिनुपर्ने हो कि दसैँ तिहार भन्दा हाम्रो गुरुङ पर्व मान्ने हो कि भनेर सोध्नु भएको छ। टिचन गुरुङज्यूले सोध्नु भएको छ, वर्तमान अवस्थामा हिन्दू भन्दा पनि क्रिस्चियन बन्ने फेसन नै भएको छ, यसले गर्दा हाम्रो पहिचानमा ह्रास आउने प्रबल सम्भावना छ, यसको रोकथामको उपाय केही हुन सक्छ भनेर सोध्नु भएको छ। टोलटोलमा फेरिँदैछ, यसरी सोझै अर्काको पहिचान नष्ट गरिदिँदा हामी धर्मनिरपेक्ष भनिरहन्छौँ र हिन्दूमाथि नै बढी प्रहार भइदिन्छौँ भनेर टिचन गुरुङज्यूले सोध्नु भएको छ। धनबहादुर गुरुङज्यू नलपुरबाट सोध्नु भएको छ, आर्मीलाई नेपाली सिटिजन कन्टिन्युज गर्न सकेमा तमु पपुलेसनमा प्लस हुने थियो कि भनेर चाहिँ उहाँले एउटा जिज्ञासा राख्नु भएको छ। मिलन गुरुङज्यूले सोध्नु भएको छ, हुन त यसको पनि जवाफ आइसकेको छ भन्ने मलाई लाग्छ। धर्मको सन्दर्भमा हामी बोन प्राकृतिक पूजक भएको हुनाले बोन लेख्नु उपयुक्त हुन्छ कि हजुर भनेर चाहिँ उहाँले सोध्नु भएको छ। डाक्टर टेक गुरुङज्यूले सोध्नु भएको छ, हामीले गुरुङहरूको हकमा भाषामा सबै गुरुङ र सबै धर्ममा बोन प्रकृति पूजक मात्र लेख्यौँ भन्ने डाक्टर साहबले सबै गुरुङहरूलाई सिफारिस गर्न मिल्ला कि नमिल्ला? गुरुङहरू कम्तीमा नेपाली सरदरमा 3000 वर्ष अघि आइसकेको देखिएकाले बौद्ध पनि नभन्दा होला कि विचार सुन्न पाऊँ भनेर सोध्नु भएको छ। योगेश पङ्गी लामा लेख्नुहुन्छ, तमुहरूको पहिचान बोन धर्ममा रहेको छ भनेर सबैलाई प्रश्न थाहा हुँदै पनि सारा तमुहरूको छात्र संस्था मानिने तमु हिउला सोचमा 2 धर्म समावेश गरेको हुनाले हाम्रो पहिचान धरापमा परेको त होइन, अनि हामीले जहिले पे मसा छ्या ममु भन्ने नारा घन्काउँदै हिँड्ने अनि उता आफ्नो मौलिक पहिचान बोन धर्म धरापमा परेको त नपाएपछि अन्य मुद्दा बाहेक धर्मको विषयमा छाता संस्थाले कस्तो किसिमको भूमिका खेलेको छ त अहिलेसम्म? तमुहरू कहिलेसम्म अन्यलमा हामीले मौलिक पहिचान बचाउने कि लोभ हुन दिने होला भनेर चाहिँ उहाँले चाहिँ सोध्नु भएको छ। यतिको जवाफ पछाडि फेरि हामी अन्य प्रश्नहरूमा जान्छौँ। हामीसँग निकै नै कम छ, अब प्रश्नहरू 2टा मात्र छ। त्यस पछाडि चाहिँ नि हामी आजको कार्यक्रमलाई सधन्यवाद सहित चाहिँ अन्त्यतिर गर्ने जानकारी गराउन चाहन्छु। धन्यवाद। म कहाँबाट सुरु गर्छु भनेदेखि नि, जस्तो एकजना मैले नाम टिपिन, हिन्दू माथि मात्रै प्रहार भएको जस्तो बुझिँदैन भन्ने खालको, यसलाई कसरी मान्नेमा भर पर्छ। त्यो चाहिँ सबैले त्यो बुझ्छन् नै। त्यो बुझ्ने चाहिँ म तपाईँलाई एउटा मेरो उदाहरण छु।
मेरो अहिले लेखाइ पढाइ अहिलेसम्म विषय पनि म जनसङ्ख्या अध्ययनको विभिन्न बढी तथ्याङ्क सम्बन्धित रिसर्च अध्ययन अध्यापनहरू पनि त्यो गर्छु, रिसर्च मेथोडोलोजी पढाउँछु आदि इत्यादि कुराहरू गर्छु। तर मलाई जनजाति बाहेकका गैर जनजाति भनौँ न, गैर जनजाति बाहेककोले सबैले मलाई जातीय भन्छ। हेर्नुहोस् है तपाईँको, त्यो चाहिँ तपाईँको हाम्रो एक किसिम कस्तो साइकोलोजी के हो भने बाहुन छेत्री बाहेकले सबैले नै बाहुन छेत्रीलाई नै गाली गर्छ है, अथवा बाहुन छेत्रीलाई मन पराउँदैन भन्ने नै धारणा छ। त्यो चाहिँ कसरी सुरु भयो भनेदेखि मैले बुझेसम्मको मात्रै भन्छु, धेरै कुराहरू, किन यसमा त धेरै छलफल जति छलफल गरे पनि सकिँदैन। त्यो चाहिँ के हो भनेदेखि राज्य सत्ता यो आदिवासी जनजातिले पनि, मधेसीले पनि, महिलाले पनि, तपाईँको होइन दलितले पनि अधिकार मागेको कोसँग माग्छ भन्दाखेरि राज्य सरकार। तर राज्यमा को छ? राजयोगमा तपाईँको उपस्थिति भनेको 90% एउटा छ होइन। 90% एउटा भइसकेपछि के हुँदो रहेछ भनेदेखि जो राज्य छैन, राज्यभित्र छैन, मसँगै हिँडिरहेछ। अब सत्तालाई सरकारले गाली गर्ने बित्तिकै यसले मलाई नै गाली गर्यो भन्ने ठानिहाल्छ, किनभने उसको आफन्त काका बडाउ छ नि त त्यहाँ। त्यो स्थिति हो। जस्तो त्यो वास्तवमा बाहुनको गाली गरेको, बाहुनको विरोध गरेको, क्षेत्रीको विरोध गरेको होइन नि। यो त भनेदेखि आफ्नो पहिचान स्थापना गर्नको लागि, आफ्नो अधिकार स्थापना गर्नको लागि यो कुराहरू आएको। किन 81% छ भनेर भनिसकेपछि त्यसको काउन्टर आर्गुमेन्ट भनेको जुन मैले अघि भने काउन्टर आर्गुमेन्ट भनेको त्यो हो। त्यो काउन्टर आर्गुमेन्ट तपाईँको बाहुनै प्राध्यापकहरूले पनि भनेको कुराहरू हो, मैले मात्रै भनेको होइन। तर बाहुन प्राध्यापकले भने त्यो त्यति टाउको दुखाइ हुँदैन, तर गैर बाहुनले भन्दाखेरि टाउको दुखाइ हुन्छ। त्यो समस्या हो। त्यो चाहिँ हाम्रो माइन्डसेटको, तपाईँको हाम्रो मेन्टालिटीकै समस्या हो। र अब अर्को प्रहार होइन, त्यो चाहिँ वास्तविकता भन्दाखेरि प्रहार हुन मानिन्छ, विभिन्न किसिमले मूल्याङ्कन गरिन्छ। त्योहरू मैले भनौँ न, म जातीय हुँदैन, म अभियन्ता पनि होइन, क्याम्पेन म तपाईँको वालै होइन, अभियन्तै होइन, तर मलाई जातीय नै भन्छन्। मधेसी एकजना विद्यार्थी, नेभी सङ्घको एकजना दह्रो कार्यकर्ता पोरपरार मैले एउटा कुरा गर्थेँ, कस्तो चित्त दुखायो भने बिचरा त्यो मधेसी मुभमेन्टको भयङ्कर ऊ भइरह्यो होला। ऊ नेभी सङ्घको युनिटको के अध्यक्ष सदस्य के हो, यो ट्युको भयङ्कर एक्टिभ। तर उसलाई के भनिदिने भनेदेखि दिउँसोभरि नेभी सङ्घ, रात परेपछि हेर्नुहोस् है तपाईँ। अनि उसले यति चित्त दुखाउँथ्यो नि। यो खालको परिपाटी छ हाम्रो। यो चाहिँ परिपाटी तपाईँको एकदम के हो भने एउटा सोचाइ माइन्डसेट त्यो हो। अर्को कुरो चाहिँ के हो भनेदेखि यो जात व्यवस्थाले ल्याएको संस्कार हो है। फेरि जात व्यवस्थाले कस्तो संस्कार ल्याउँछ भने एकले अर्कालाई ए र बीको बिचमा तपाईँको प्रतिस्पर्धा छ भने एले बी सधैँ तपाईँको होच्याउँछ, बीले एलाई सधैँ होच्याउँछ, किनभने आफू पृथक हुन चाहन्छ, आफू सधैँ विशिष्ट हुन चाहन्छ। त्यो भनेको त्यो कहाँबाट आयो? तपाईँ अहिलेको सत्ता राजनीतिमा पनि त्यो देख्न सक्नुहुन्छ। त्यो कहाँबाट आयो भनेको तपाईँको हिन्दू वर्णाश्रमभित्रको जात व्यवस्थाले ल्याएको तपाईँको संस्कार र संस्कृति हो है। अब एउटा कुरा मैले योभन्दा अगाडि पनि धेरैले भनेको सुनेको, मलाई छ्याक्कै क्लिक गर्यो। जस्तो क्रिस्चियनिटी बढ्दाखेरि हामी जनजातिहरू पनि आपत मान्छौँ कि हिन्दू बढ्दा आपत मानिरहेछौँ नि। हिन्दू 81% हुँदाखेरि आपत नै छैन, 5% नि पुगेको छैन, 3% भन्दा कम छ तपाईँ क्रिस्चियन। हामीलाई आपत ठान्छौँ संस्कार संस्कृति सिकिन्छ भनेर। हाम्रो सम्पूर्ण संस्कार संस्कृति हिन्दूवादले खाइरहेछ। क्रिस्चियन तपाईँको बढ्दाखेरि किन आपत हुन्छ? क्रिस्चियनले कसलाई असर गर्छ? क्रिस्चियनले असर गर्यो भने सबैलाई असर गर्छ, गरेन भने कसैलाई पनि गर्दैन। र अझै म त भन्छु तपाईँ पोलिटिकल्ली भन्ने हो भने क्रिस्चियनिटी एकदमै बढ्नुपर्छ नेपालमा। किन क्रिस्चियनिटी बढ्नुपर्छ भनेदेखि जस्तो जुन त्यो ओभरवेल्मिङ तपाईँको डोमिनेन्स छ नि हिन्दूको, एउटै जहीँ पनि संसारमा राजनीतिमा एउटा समूहको ओभरवेल्मिङ तपाईँको डोमिनेसन भयो भने त्यो देश कहिल्यै पनि उँभो लाग्दैन। तपाईँको त्यहाँ
इनइक्वालिटी हाई हुन्छ हैन, तपाईको एक्सप्लोइटेसन हाई हुन्छ, तपाईको त्यो प्रजातन्त्र भन्दा फरक परिभाषामा जान्छ क्या, फरक डिरेक्सनमा जान्छ नि। प्रजातन्त्रमा के हो भने प्रतिपक्ष जति बलियो हो अथवा प्रत्येक जनता जति बलियो हो उति तपाईको प्रजातन्त्र बलियो भन्ने। त्यसले गर्दाखेरि यो स्थितिलाई एउटा ब्यालेन्समा जान पनि क्रिस्चियनिटी बढ्दाखेरि हामीले घाटा हुन्छ जस्तो लाग्दैन। हाम्रो संस्कृति त त्यसै पनि सिद्धेकै छ, त्यसले कुनै फरक पार्छ जस्तो लाग्दैन। यो मेरो व्यक्तिगत विचार हो है। फेरि अब आर्मीको कुरा चाहिँ त त्यो आर्मी त काउन्ट हुन्छ, त्यसमा फरकै छैन। ब्रिटिस गोर्खाको आर्मी, अहिलेको ब्रिटिस गोर्खाको आर्मी त्यो पनि त्यो घरबाटै काउन्ट हुन्छ, किनभने यो युजुअल प्लेस अफ रेसिडेन्सको त्यो डिजुरे मेथड भन्छ, त्यो डिजुरे मेथडबाट त्यो काउन्ट हुन्छ। त्यो चाहिँ अब उहाँहरूले रिपोर्टिङ गरिदिएन भने मात्रै नहुने हो, नत्र भने काउन्ट कसरी हुन्छ कि त मूल सदस्यमै आउँछ या त एब्सेन्टी पपुलेसनमा आउनुपर्छ। अब यहाँ त एक दुईवटा कुराहरू त वास्तवमा डाक्टर टेकजीले नै उत्तर दिनुपर्ने होला जस्तो लाग्थ्यो मलाई। मेरो चाहिँ वास्तवमा भित्री मन बुझ्नुहुन्छ भने त त्यो 3000 वर्ष अगाडिको कुरा हुनुपर्छ भन्ने। जस्तो यसपालि त्यो लिम्बूहरूले युमा लेखाउन लागे नि, अब तपाईँको यो प्रकृति पूजक र बोनको धर्म अब बढ्नुपर्छ, डेफिनेटली बढ्नुपर्छ एउटा साइडमा गयो। तर बुद्ध लेखाउँदाखेरि त्यो बढ्दैन तपाईँको, किनभने बुद्ध भन्दाखेरि चाहिँ विभिन्न उसमा बाँडिएको छ हैन। अझै मैले त भने नि बुद्ध धर्म जतिखेर, जस्तो मैले एउटा काहीँ किताब पढेको थिएँ, जस्तो गुरुङहरू सबै बुद्धिस्ट अथवा लामा अनुसरण किन गरेनन् भन्दाखेरि जतिखेर गुरुङहरू अथवा तमुहरू नेपालमा छिर्यो त्यतिखेर त्यो ओरिजिनमा बुद्धिज्म सुरु भएकै थिएन, लामाइजम सुरु भएकै थिएन। जतिखेर जस्तो तामाङहरू त्यही ठाउँबाट आएको, जतिखेर तामाङहरू नेपालमा प्रवेश गरे त्यतिखेर लामाइजम सुरु भइसकेको थियो र लामा सँगसँगै लिएर आयो। त्यसले गरी तपाईँको बुद्ध धर्मसँगको इन्काउन्टर गुरुङहरूको भनेको त धेरै पछि हो, हिजो अस्ति भर्खर हो, आधुनिक कालमा हो। त्यसले गर्दा गुरुङहरूको मौलिक भनेको त तपाईँको बोन यो प्रकृति धर्मै हो, प्रकृति पूजा नै हो। राजनीति धर्मको रूपमा बुद्धले ठिकै छ, अथवा किनभने त्यो एउटा चाहियो जस्तै क्रिस्चियन जस्तै हाम्रो खालको कुराहरू त्यसको लागि त्यसले राजनीति, तर हाम्रो मूल पहिचानको लागि हाम्रो मौलिक पहिचान चाहिँ हाम्रो त्यो 3000 वर्ष अगाडिमा ठोकिनुपर्छ, सबै त्यहाँ पुग्नुपर्छ भन्ने हो मेरो। धन्यवाद। अर्को प्रश्नमा जाउँछ। प्रश्न अझै छ? हजुर, तीनटा प्रश्न छ। हामीलाई थुप्रै लिपि सम्बन्धी, तमु भाषा लिपि, खेमा लिपि सम्बन्धीको कुराहरू पनि आएको छ। हामीले यसको सेसन चाहिँ अन्य दिनहरूमा चाहिँ गर्ने जानकारी गराउँदछु। र फेरि पनि अर्को प्रश्न सोध्नु भएको छ तारा गुरुङले, उहाँको अनुभवमा इन्युमिनेटर को हो भन्ने कुराले धर्म र भाषा कसरी सेन्ससमा रिपोर्ट हुन्छ भन्ने कुराले इफेक्ट गरेको देख्छु। हाम्रो तमु युथहरूलाई इन्युमिनेटर को रूपमा इनरोल गर्ने र हाम्रो इस्युजहरू बारे जानकारी दिए तयारी बनाएर इन्युमेरेसन को लागि पठाउनु तमु हिउला र पेलो सङ्घ जस्तो संस्थाहरूले के गर्नुपर्छ होला भनेर सोध्नु भएको छ। इन्द्र गुरुङज्यूले सोध्नु भएको छ, आर्य बाहेक अन्य जाति हिन्दू हुन सक्दैन भन्नुभयो। यदि यस्तो हो भने अधिकार या बजेट बाँडफाँड गर्दा यसको असर पर्छ होला। यसको लागि हामीले के गर्न सकिन्छ भनेर चाहिँ सोध्नु भएको छ। अनि अर्को यामबहादुर गुरुङज्यूले सोध्नु भएको छ, जनगणनामा हामीले सूचना प्रविधिको भर मजदुर
मधुर उपयोग गर्न जरुरी देखियो। अहिले फेसबुक, इन्स्टाग्राम, इभो, भाइबर आदिसँग पहुँच भएकाले हाम्रो सूचना सकेसम्म आदान प्रदान गरी सूचना सङ्कलनले सही तरिका भरे नभरेको जाँच गर्ने तरिकामा सजग गराउनु पर्ने देखियो भनेर सोध्नु भएको छ। 3वटा प्रश्न छ। अब यसमा त वास्तवमा यो अहिले अन्तिमको चाहिँ त्यो एकदमै राम्रो कुरा हो। मैले पनि पटक पटक भनिराखेको कुरा नि त्यही हो। र जस्तो ताराजीले भनेको कुरा पनि त्यही मेल खान्छ वास्तवमा। अब यसमा लोकल्ली लिने भनेको छ र लोकल्ली नै लिन्छ, किनभने स्थानीय जुन तपाईँको सरकार भनौँ न, स्थानीय सरकारै हो, स्थानीय सरकार को प्रत्यक्ष सहभागी हुन्छ यसपालि। र त्यहाँ त्यसको प्रत्येक लेभलमा, स्थानीय लेभलमा पनि त्यो यो जनगणना समितिहरू हुन्छ क्या। अब हामीले अब अहिले नै ख्याल गर्ने कुराहरू चाहिँ त्यो समिति कहिले तयार हुन्छ, कस्ता मान्छेहरू बस्छन्, त्यतिखेरैदेखि इन्टरभेन्स गर्ने सुरु गर्नुपर्छ। अब त्यो सुरु गर्ने भने चाहिँ तपाईँको अब राम्रै उपस्थिति छ तमु ह्युलाको पनि, तपाईँको आफ्नो त्यो लाइन एजेन्सीको होइन भातृ सङ्घ संस्थाहरू, त्यसले गर्दाखेरि अहिले नै सुरु गर्दा हुन्छ। तमु ह्युला आदिवासी जनजाति नै महासङ्घ कसरी हुन्छ त्यो चाहिँ सुरु गरिहाल्नुपर्छ। र बढीभन्दा बढी के हुन्छ भने, एउटा राम्रो पक्ष के छ भने नि, स्थानीय लेभलबाट मान्छेहरू यसरी हायर गर्ने हो भने र स्थानीय मान्छेहरू चाहिँ तपाईँको सहभागी हुने हो भने धेरै ठाउँहरूमा तपाईँको स्थानीय तपाईँको के भन्छ प्रतिनिधित्वहरू, त्यहाँका नेतृत्वहरू आदिवासी जनजाति नै छन् अथवा गुरुङै छन्, मगरै छन्। किनभने गाउँमा त त्यो छ नि त, यहाँ पो छैन त, त्यहाँ त छ। त्यसले गर्दाखेरि यो कुराको हामीले एकदम सही ढङ्गले तपाईँको के भन्छ त्यसलाई गर्न सक्नु पर्यो क्या, मौकाको फाइदा उठाउन सक्नु पर्यो क्या। त्यो एकदम सजिलो छ तपाईँको यसपालि, त्यो गर्न सकिन्छ। किनभने ताराजीले भन्नुभएको कुरा एकदम 100% ठिक हो। इन्युमरेटरमै भर पर्छ र त्यो इन्युमरेटर चाहिँ अब त्यसमा चाहिँ सबै चनाखो हुने हो भने, खास गरिकन त्यहाँको लोकल तपाईँको जनप्रतिनिधिहरू चनाखो हुने हो भने त्यहीँकै लोकलै त्यही जातिकै लोकल जातिकै मान्छेहरू नै बढी इन्भल्भ हुन्छ। र धेरैभन्दा धेरै तपाईँको यो एररको कुराहरू चाहिँ मिनिमाइज हुन्छ। त्यति मात्र होइन, सिबिएसकै मान्छेहरूले पनि यसपालिको तथ्याङ्क चाहिँ इतिहासमै सबैभन्दा राम्रो हुन्छ भन्ने अनुमान गरेको छ क्या। किनभने मान्छेहरूको एक किसिम त सबैको इन्ट्रेस्ट छ, अरूको होइन, सबैको इन्ट्रेस्ट छ र सबै काहीँ न कुनैबाट सहभागी हुन खोजिरहेछ। त्यसले गर्दा जति सबै किसिमको मान्छेहरू सहभागी हो उति राम्रो हुन्छ। त्यो अब यो बजेट प्लानिङको बारेमा चाहिँ त अब यसमा त यो यसबाट केही भन्न सकिन्न होला, किनभने धर्मको सम्बन्धित कुराहरूमा अब कति कुन लेभलमा हुन्छ त्यो एक्ज्याक्टली थाहा पनि छैन। तर अब किनभने त्यसमा लाग्ने मान्छेहरू जो हुन्छ उहाँहरूलाई मात्रै थाहा होला वास्तवमा। यो चाहिँ मलाई त्यति मैले धेरै कुरा गर्न सक्दिनँ यसमा। त्यो धन्यवाद। ल, मैले सकेको कुराहरू मैले बढीभन्दा बढी यहाँहरूलाई मैले बुझेको कुराहरू बुझाउन मन लागेको कुराहरू, भन्न मन लागेको कुराहरू मैले अब धेरैभन्दा धेरै राम्ररी एकदम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै पनि 85 जना हुनुहुँदो रहेछ भनेको यो एकदम राम्रो सहभागी हो। डाक्टर सक्नुभयो? हजुर हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यो तेस्रो जुम श्रृङ्खलामा हामीलाई प्रत्यक्षबाट सहयोग गर्नुहुने, हामीलाई जुमबाट प्रत्यक्ष रूपमा धेरै प्रश्नहरू सोधिदिनु हुने महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले धेरै प्रश्नहरू समेट्न सकेनौँ, त्यसको लागि क्षमा चाहन्छु। धेरै प्रश्नहरू अन्य कार्यक्रमहरूमा हामीले त्यही लिपि सम्बन्धी ल्याउनेछौँ, त्यति बेला तपाईँहरूले सोध्नु हुनको लागि पनि म विनम्र अनुरोध गर्दै आजको
कार्यक्रमलाई धन्यवाद सहित समापन गरिदिनु हुनको लागि तमुसु हिउला छुसदी गुरुङ राष्ट्रिय महिला परिषदका केन्द्रीय उपाध्यक्ष शोभा तमुसुज्यूलाई म हार्दिक अनुरोध गर्छु। कार्यक्रमबाट यहाँहरूसँग फेरि आउने नै छु भन्दै बिदा चाहन्छु। धन्यवाद। जे तमु। श्री दाइले गर्दै हुनुहुन्छ होला। भयो होला, सुन्नुभयो? हस्, धन्यवाद। हाम्रो पुकार गुरुङ भाइलाई धेरै धेरै धन्यवाद। तमुसु हिउला छोजदी गुरुङ महिला राष्ट्रिय परिषद र नेपाल तमु विद्यार्थी छोजदी केन्द्रीय समितिको यो संयुक्त आयोजनामा आजको यो तेस्रो जुम श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, विशेषतः यो तमु हिउला छोजदी गुरुङ राष्ट्रिय परिषदका अध्यक्षज्यू लगायत आजको विशेष व्यक्तित्व हाम्रो स्रोत व्यक्ति प्राध्यापक डाक्टर योगेन्द्र गुरुङ जनसङ्ख्याविद हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको धेरै राम्रो प्रस्तुतिकरणको लागि। र हामीले वास्तवमा भन्नुपर्दा यो जनसङ्ख्यामा चाहिँ अब विगतका 2068 को जनगणनामा हामीले जुन यो गुरुङहरूको धेरै कम जनसङ्ख्या हामीले देख्दाखेरि जुन हामीलाई नरमाइलो नमिठो महसुस भएको थियो। अब 2078 मलाई लाग्छ हामी तमु हिउला छोजदी गुरुङ राष्ट्रिय परिषद जस्तो छाता सङ्गठन, त्यसै गरी अन्य तमु जातिका जुन संस्थाहरू छ तिनीहरूबाट चाहिँ हाम्रो गुरुङहरूले चाहिँ हामीले आफ्नो नामहरू जनगणनामा छुटाउँदा हाम्रो धर्म नाम हाम्रो त्यसको बारेमा चाहिँ नछुटोस् भन्ने कुराहरू चाहिँ सायद यो 78 सम्म आइपुग्दा चाहिँ धेरै रूपमा चाहिँ सुध्रिएर जानेछ होला भन्ने हामीलाई लागेको छ। र यहाँलाई हाम्रो प्राध्यापक डाक्टर योगेन्द्र गुरुङजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ देश विदेशबाट सबैजना जो चाहिँ यो श्रृङ्खलालाई चाहिँ यो कार्यक्रमलाई जुन उत्सुकतापूर्वक चाहिँ यहाँहरूले सहभागी जनाइदिनु भयो, सुनिदिनु भयो धैर्यतापूर्वक, र यो प्रश्न उत्तर अन्तर्क्रिया कार्यक्रममा पनि यहाँहरू सहभागी भइदिनु भयो। त्यसको लागि पनि म तमुसु हिउला छोजदी गुरुङ महिला राष्ट्रिय परिषद र तमु विद्यार्थी छोजदीको तर्फबाट यहाँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रा यो फेसबुक लाइभबाट अहिले जुन हाम्रो प्रोग्रामको चाहिँ प्रत्यक्ष लाइभ प्रसारण भइरहेको छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो जुम श्रृङ्खलाको लागि हामीलाई जुन स्पोन्सर गरिरहनु भएको छ अमेरिकामा बस्नुहुने हाम्रो नानी डाक्टर सुलोचना गुरुङ तथा उहाँको श्रीमान ज्वाइँ साहब, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको नै जुन सहयोगमा आज हामी यो लकडाउनको स्थितिमा पनि प्रत्यक्ष भेटघाट नभए पनि यो जुम श्रृङ्खला मार्फत हामीले विभिन्न विषयहरूमा चाहिँ विभिन्न अन्तर्क्रियाहरू गर्ने मौका पाएका छौँ। उहाँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र वास्तवमा आजको यो जुन विषयवस्तु अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु छ र यो कुरालाई यहाँ तमु समुदायका विभिन्न प्रबुद्ध व्यक्तित्वहरू पनि आज उपस्थित हुनुहुन्छ। उहाँहरूको मार्फत र अन्य सङ्घ संस्थाहरूको मार्फत र देश विदेशमा हुनुहुने सम्पूर्ण सङ्घ संस्थाका व्यक्तित्वहरू मार्फत हामी यो 2078 को जनगणनामा हाम्रो गुरुङहरूको अत्याधिक जनसङ्ख्या चाहिँ यसमा आओस् भन्ने हामी चाहन्छौँ। र हाम्रो धर्म हामीले चाहिँ अब यो बौद्ध धर्म बुद्ध धर्म जुन मान्नुहुन्छ आफ्नो धर्मको बारेमा पनि हिन्दू धर्म नलेखिकन हाम्रो आफ्नो मौलिक धर्मलाई लेखिदिनु हुन पनि यहाँहरू सबैलाई हामी अनुरोध गर्दछौँ। र यति भन्दै फेरि पनि पुनश्च यहाँहरू सबैलाई यो सायद 2 घन्टा भयो होला यो हाम्रो यो जुन श्रृङ्खलामा यहाँहरू आफ्नो धैर्यतापूर्वक बसिदिनु भएकोमा यहाँहरू सबैलाई फेरि पनि मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद। छाजेल धन्यवाद। पुकार भाइ। दिदी
यो शनिबार 20 गतेको कार्यक्रम चाहिँ नि तमी होला छोजदी राष्ट्रिय परिषदको आयोजनामा प्रवासको सरकारी निकायमा तमुहरूको विषयक जुन तमु सम्बत श्रृङ्खला 8औँमा यहाँ जोडिनु भएका सबैजना महानुभावहरूलाई निमन्त्रणा गर्दै फेरि हामी शनिबारको कार्यक्रममा पनि पुनः भेट हुने नै छौँ। सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद सबैजनालाई, धन्यवाद। बाबु अब धन्यवाद। विशेष गरेर डाक्टर मेरो पनि 6 जना है यस्तो प्रोग्राम गरिराख्नु पर्ने हो राम्रो कार्यक्रम। हजुर यहाँ सबैलाई धेरै कुराहरू भेट्ने हजुर सबैजना शनिबार। हजुर ल हटाउनुहोस् कसबहादुर। सरहरू आइडी दिन नबिर्सिनु होला। हस् हजुर। यो आइडी चाहिँ अलि जिरो टाइममा आयो के गागा नमस्कार। आइडी र टाइम दियो भने हामी जोइन हुन तयार छौँ सर। 6 बजे हजुर सबै समय चाहिँ आइडी आउँछ हजुर। नेपालको लागि मिल्दो भयो पनि यतातिर हामीलाई त एक दिन पछि हुने के। लास्टमा भन्नु तपाईले कुराकानी भयो है। हजुर यस्तै छ हजुर। ल हस् एनीवे राम्रो लाग्यो। हस् हजुर, ल हजुर धन्यवाद सबैलाई। ल